नमस्कार आदरणीय दर्शकबिन, हामी नमस्ते। अहिले 7 बजेको छ। हामी प्रत्यक्ष प्रसारणमा आइपुगेका छौँ कोभिड-19 बहस कार्यक्रम लिएर। सदा झैँ आज पनि हामीसित बहसमा हुनुहुन्छ वरिष्ठ चिकित्सक, योगा, प्राकृतिक उपचार, जीवनशैली र आयुर्वेदिक उपचारको लामो अनुभव लिनुभएका डाक्टर हरिप्रसाद पोखरेल, त्यसै गरी टिचिङ हस्पिटलका डाक्टर सबिन थपलिया र पत्रकार दीपक अर्याल हामी बीच बहसमा जुट्नुहुनेछ। म अब डाक्टर हरिप्रसाद पोखरेलजीलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्कार, स्वागत छ। हजुर धन्यवाद, नमस्ते। अब यो कोभिड-19 को लकडाउन कस्तो चलेको छ, कसरी दिन बिताइरहनु भएको छ? मैले मुख्य 2-3टा कुरामा अहिले बढी समय बितिया छ। एउटा त विभिन्न रेडियो, एफएम, टेलिभिजनहरूमा अन्तर्वार्तामा धेरै समय बितिया छ। अर्को लेख्ने, पढ्ने र योग साधना र ध्यानका अभ्यासहरूमा समय अहिले बढी केन्द्रीकृत भएको छ। दिन त्यसमा रमाइलै किसिमले गएको छ, बाहिर निस्किएको छैन, होइन डाक्टर साहब? छैन। म अब प्रश्न राख्छु, किनभने अनलाइन प्रश्नहरू धेरै नै आएका छन्। हजुर। लक्ष्मी राणा मगर, सुदन ठगुन्ना, कल्याण भट्टराई, कृष्ण देउजा, रमेश परियार, लाक्पा शेर्पा, निकिता श्रेष्ठ, विष्णु राई, भुवन राणा, विष्णु तामाङ, सुशीला ठकुरी, नरेन्द्र राई, हरिमाया सिगदेल, राजा लम्साल, अनु मगर, प्रवीण लिम्बू लगायतले सोध्नुहुन्छ डाक्टर साहब, कोभिड-19बाट बच्नका लागि हाम्रो जीवन पद्धति कस्तो हुनुपर्छ? अब यसमा 2-3टा कुरा हामीले बुझ्न जरुरी छ। पहिलो कुरा त अहिले भाइरस जन्य समस्याका लागि विश्वव्यापी रूपमा यही नै औषधि हो या यही तरिका अपनाएपछि उपचार हुन्छ भन्ने कुराहरू छैनन्। यो बेलामा पहिलो कुरा त सुरक्षाको कुरा हो। त्यो सुरक्षामा हामीले अहिले जुन गरिरहेका छौँ, घरभित्र बस्ने लकडाउनको कुरा होला या व्यक्तिगत दूरी, मैले यसलाई सोशल डिस्टेन्सिङ भन्दिनँ, फिजिकल डिस्टेन्सिङ हो। सामाजिक रूपमा दूरी होइन यो। हामी पनि त सामाजिक सञ्जालमा छौँ नि अहिले, त्यो दूरी होइन, व्यक्तिगत दूरी पैदा गर्ने जस्ता कुराहरू अहिलेका रोकथामका लागि अति आवश्यक कुराहरू भए। दोस्रो कुरा, भाइरस जन्य जति पनि समस्याहरू छन्, यो खालि कोरोना भाइरसको कुरामा होइन, अन्य भाइरसहरूमा पनि यसमा स्थायी रूपमा औषधि छैन, खोपहरू हो र खोपका विकास नभएका पनि थुप्रै किसिमका भाइरस जन्य स्वास्थ्य समस्याहरू छन्। यस्तो बेलामा हामी जोगिनी भनेको हाम्रो शरीरभित्र जुन रोगसँग लड्ने क्षमता छ, जीवनी शक्ति या प्राण शक्ति या चाहिँ इम्युन पावर या इम्युनिटी जस्ता शब्दहरू हामीले जुन प्रयोग गरेका छौँ, शरीरभित्र हरेक विषाणु या जीवाणुसँग जोगिने, भाइरस ब्याक्टेरियाहरूसँग जोगिने एउटा विशिष्ट जैव रासायनिक व्यवस्था छ या शरीरको क्रिया विज्ञान छ। त्यसका आधारमा हाम्रो शरीरलाई जोगाउने हो। यसका लागि हामीले के सोच्न जरुरी छ भन्दाखेरि के त्यस्ता कुरा हुन सक्छन् त जसले हाम्रो जीवनी शक्तिलाई राम्रो बनाउन सक्छ, जीवनी शक्तिलाई शक्तिशाली बनाउन सक्छ। कीटाणुहरू त सधैँ छन्, विषाणुहरू त सधैँ छन् हाम्रा वरिपरि, तर सधैँ र सबै अवस्थामा यी विषाणु या कीटाणुहरूले हामीलाई रोगी बनाइरहेका छैन, तर विशेष अवस्थाहरूमा रोगी बनाइरहेका छन्। ती अवस्थाहरू भनेका हाम्रो शरीरको जीवनी शक्ति या हाम्रो शरीरको रोगसँग लड्ने प्रतिरक्षात्मक शक्ति कमजोर भयो भने ती मान्छेहरूमा बढी प्रभाव पर्छ। अब ती हाम्रो शरीरको जीवनी शक्ति केले कमजोर हुन्छ भन्ने प्रश्न उठ्न सक्छ। त्यो कमजोर हुने मुख्य कुराहरूमा हामीले के सम्झिनु पर्छ भन्दा 3टा कुराहरू जुन स्वास्थ्यका आधार पनि हुन्। एउटा भोजनको व्यवस्थापन, हाम्रो खानपान रहनसहन नराम्रो भयो भने यस्तो बेलामा हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमता कमजोर भएर जान्छ। दोस्रो, नियमित व्यायामहरू, योगासन होला, अन्य व्यायामहरू होला। व्यायाम भएन भने पनि शरीरको रोग प्रतिरोधात्मक शक्ति कमजोर भएर जान्छ। तेस्रो, चिन्ता, तनाव र विभिन्न खालका मानसिक उतार चढाउहरूले पनि छिट्टो
हाम्रो जीवनी शक्तिलाई ह्रास गराउँछन्। यी तीनटा कुरालाई यदि व्यवस्थित राख्न सकियो भने हाम्रो जीवनी शक्ति राम्रो भएर जान्छ। र यो कुरामा हामीले के ध्यान दिनुपर्छ भन्दा त्यसो भए भोजन कस्तो त भन्दा जति सकिन्छ प्राकृतिक जैविक भोजनहरूलाई बढी जोड दिनु पर्यो। तयारी भोजनहरू जङ्क फुड फास्ट फुड जस्ता कुराहरू होलान् या अल्कोहल सिगरेट जस्ता कुराहरू होलान्, यिनीहरू हाम्रो जीवनी शक्तिलाई ह्रास गराउने स्वभावका भोजनहरू हुन्। त्यस्तै अर्कोतिर व्यायामको कुरा गर्दा संसारभरि थुप्रै खालका व्यायाम पद्धतिहरू छन्। त्यसमा पनि विशेष गरेर योगासन प्राणायाम जस्ता विधिहरूले शरीर र प्राण तत्त्वलाई सक्रिय बनाउने हुनाले यी बढी महत्त्वपूर्ण छन्। अर्को तनावको व्यवस्थापनका निम्ति हामीले ध्यानको अभ्यासलाई या चाहिँ धारणाको अभ्यासलाई अगाडि बढाउन सक्छौँ, जसले गर्दाखेरि विभिन्न विषम अवस्थाहरूमा समता कसरी पैदा गर्ने। विभिन्न किसिमका तनाव त छ नि मान्छेको जीवनमा, जिरो तनावमा त कोही पनि बस्न सक्दैन पनि पाउन्न पनि। त्यस्तो बेलामा तनावलाई सन्तुलित उपयोग गर्ने, त्यो तनावलाई पनि ट्रान्सफर्मेसन गरेर रूपान्तरण गरेर सिर्जनामा प्रयोग गर्ने कला कौशललाई सिक्न जरुरी छ। त्यो योगका माध्यमहरूबाट ध्यानका माध्यमहरूबाट हामीले गर्न सक्छौँ। यसरी जीवनी शक्तिलाई विस्तार गर्न सकिन्छ। अर्को कुरा भोजनको कुरा उठिरहँदा हामीले के कुरा थाहा पाउनु जरुरी छ भन्दा अहिले वर्तमान अवस्थामा विश्वभरि विभिन्न जडीबुटीहरूका चर्चा उठिरहेछन्। कसैले बेसार भनेको छ, कसैले गुल्जो भनेको छ, कसैले अर्को कुनै जडीबुटीको कुरा गरिरहेको छ। अब हामीले हेर्दा के देख्छौँ भन्दा विश्वमा सबैभन्दा राम्रो भोजन शैली कहाँको छ भनेर यहाँहरूले मलाई प्रश्न सोध्नुभयो भने मैले नेपालको छ भन्छु। यो किन भनेको मैले भन्दा नेपालमा प्रयोग गरिने भान्सामा प्रयोग गरिने मसलाहरू जुन पहिले 84 प्रकार भन्दा बढी छन् भनेर देखिन्थे भने पछि आएर 51 प्रकार भन्दा बढी देखिन्छन्। त्यसपछि 32 मा झर्यो, त्यसपछि 11 मा झर्यो, 9 मा झर्यो, हुँदा हुँदै आज हामी कहाँ पुग्यौं भन्दाखेरि अब हाम्रा साना बच्चाहरूलाई मसला कति प्रकारका छन् भन्दा उनीहरूले एक प्रकारका त्यो बजारमा पाइने डिब्बामा भएको भनेर बुझ्ने दिनमा आइपुग्यौं। हामीले जुन यो औषधीय गुणयुक्त मसलाहरूलाई खानेकुरामा प्रयोग गर्थ्यौं, त्यसको खानेकुरा र पकाउने कुराको विशिष्ट जीवनशैली थियो हामी कहाँ। जस्तै पहिले तेलमा मसलाहरूलाई भुटेर अँगार जस्तो बनाएर कालो बनाएर डढाएर खाने बित्तिकै त्यसले जीवनशक्तिलाई बढाउनेको सट्टा जीवनशक्तिलाई ह्रास गर्ने र विभिन्न रोग ल्याउने काम गर्छ भने त्यही मसलालाई यदि हामीले तरकारीलाई पकाउने र अन्तिममा मसलाहरूलाई पिसेर मिसाइदिने हो भने त्यसले फेरि औषधीय रूपमा काम गर्छ। यी मसलाहरूभित्र एन्टिभाइरल, एन्टिब्याक्टेरियल, एन्टिफङ्गल गुणहरू छन्। अर्को अर्थमा भन्दा हाम्रो चिकित्सा शास्त्र, योग, प्राकृतिक चिकित्सा, आयुर्वेदको भाषामा भन्ने हो भने विषग्न, कृमिग्न या चाहिँ विभिन्न खालका शब्दहरू प्रयोग गरिरहेका छ। अब यस्ता खालका यी मसलाहरूलाई हामीले समुचित रूपमा प्रयोग गर्न सिक्यौं भने हाम्रो भान्सा पनि एउटा ठुलो औषधालयका रूपमा देखिन्छ। त्यही भएर मैले त किचन कल्चर भनेर एउटा अभियानै चलाएको छु। भान्सालाई यदि राम्रो बनाउन सकियो भने भान्साबाटै हामीले स्वास्थ्यका धेरै कुराहरूको जगेर्ना गर्न सक्छौँ। अर्को कुरा घरभित्रैबाट हामीले प्रिभेन्टिभ र प्रमोटिभ हेल्थलाई, प्रतिरक्षात्मक र प्रवर्धनात्मक स्वास्थ्यलाई राम्रो बनाउने मूल थलो भनेको हाम्रो घर हो। त्यो घरमा हामीले त्यो सुव्यवस्थित व्यवस्थापन गर्यौं, खानपानका होलान्, व्यायामका होलान्, चिन्ता तनावलाई व्यवस्थापन गर्ने कुरा होलान्, यो गर्न सक्यौं भने अत्यन्त मूल्यवान हुन्छ। र यो दृष्टिबाट हामीले सोचेरै फेरि यी अहिलेको कोरोना भाइरसको कुरा होस् या भविष्यमा आउने योभन्दा अझ घातक किसिमका भाइरसहरू हुन्। किनकि अब यो मात्रै अन्तिम भाइरसको आक्रमण हो या यो विश्वव्यापी समस्या हो भनेर हामीले बुझ्नुहुन्न। हामीले 100औं वर्षदेखि विभिन्न किसिमका भाइरसहरू, विभिन्न किसिमका ब्याक्टेरिया र फङ्गसहरूसँग जुझ्दै हामी आइपुगेका छौँ नि। भने यो पनि एउटा अन्तिम होइन। यो कोरोना भाइरस पनि यो भाइरसका यात्राको एउटा माइलस्टोन मात्रै हो। अगाडि अझ विकराल अवस्था आउन सक्छ। यसबाट जोगिन प्राकृतिक जीवन शैलीलाई अवलम्बन गर्न जरुरी छ। प्रकृति र मानव अन्तर सम्बन्धबाट विकसित हुने कला संस्कृति र विज्ञानलाई विकसित गर्न जरुरी छ।
या हाम्रो हरेक खोजहरूलाई प्रकृति मैत्री बनाउन जरुरी छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। हजुर डाक्टर साहब, त्यसै गरी दोस्रो प्रश्न छ सानु श्रेष्ठ, ममिता राई, कल्पना अधिकारी, सरिता प्याकुरेल, लालबहादुर गुरुङ, सत्यनारायण ठाकुर, प्रेम बहादुर तामाङ, प्रेम लामा, विष्णु भण्डारी, दुर्गा बराल, दुर्गा बहादुर भण्डारी, नारायण पन्त, देवी दाहाल सोध्नुहुन्छ, कोभिड-19बाट बच्नको लागि आयुर्वेदिक औषधि छ? यो भाइरसका विषयमा आयुर्वेदमा पढाइ हुन्छ? कन्ट्राडिक्ट हुने दुईटा खालको फरक भन्नुभयो। हजुर, यस्तो छ के भन्दाखेरि यो भाइरसको औषधि छ कि छैन भन्यो भनेदेखि अहिले मैले छैन भन्नुपर्छ। किन भन्दाखेरि विश्वभरि छैन। त्यसैले आयुर्वेदमा पनि अहिले नयाँ स्वरूपमा देखिएको हो। यो भाइरसहरू त विभिन्न स्वरूपमा विभिन्न कालखण्डमा हाम्रा अगाडि आछन् र विभिन्न किसिमका दुःखदायी अवस्थाहरू शारीरिक मानसिक मात्रै होइन सामाजिक र आर्थिक पनि विघटन ल्याएछन्। अनि यो कोरोना भाइरस अहिले नयाँ स्वरूपमा देखिएको एउटा भाइरस हो। यसमा अहिले विश्वभरि नै कहीँ पनि औषधि छ भनेर भन्न मिल्दैन र आयुर्वेदमा पनि यही औषधि खाएपछि ठिक हुन्छ भन्न मिल्दैन। तर यहाँ दुई तीनटा कुरा भन्न मिल्छ। त्यो दुई तीनटा कुरा के भन्न मिल्छ भन्दाखेरि एउटा त हाम्रो शरीरको रोगसँग लड्ने प्रतिरक्षा क्षमतालाई राम्रो बनाउने खालको खानपान रहनसहन जडीबुटीहरूको प्रयोग जसले हामी यो रोगबाट जोगिन सक्छौँ। दोस्रो के भन्न सक्छौँ भन्दाखेरि यो रोग विशेष गरेर श्वास प्रश्वास प्रणाली र शरीरका अन्य प्रणालीहरूमा पनि प्रभावित गर्ने हुनाले यसमा जस्ता लक्षणहरू देखिन्छन्, ज्वरोका लक्षणहरू होलान्, श्वास प्रश्वासका लक्षणहरू होलान्, यी लक्षणहरूमा आधारित भएर गरिने उपचारहरू फेरि आयुर्वेदभित्र यथेष्ट छन्। तिनलाई उपयोग गरेर हामीले राम्रो सेवा दिन सक्छौँ। यति बेला यही कुरा गरिरहँदा मैले यो कुरा भन्न चाहन्छु, हाम्रो नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले के चिन्तन गरोस् भन्ने चाहन्छु मैले भन्दाखेरि अहिले हामीले जसलाई क्वारेन्टाइनमा राखेका छौँ या जसलाई आइसोलेसनमा राखेका छौँ, अहिले हामीले के गरेका छौँ भन्दा एउटा मात्रै चिकित्सा पद्धतिलाई केन्द्रीकृत गरेर राखेका छौँ, आधुनिक चिकित्सा एलोपेथीलाई। अब यो एलोपेथी चिकित्साले आकस्मिक रूपमा गर्ने उपचार एलोपेथी चिकित्साले हेर्ने, भोलि आकस्मिक रूपमा जे समस्याहरू आउलान् त्यहाँ, तर दैनन्दिन जीवनशैली आइसोलेसनमा बसेकालाई होस् या क्वारेन्टाइनमा बसेकालाई होस् या अर्को शब्दमा भन्दा होम क्वारेन्टाइनमा बसेकाहरूका लागि होस्, एउटा विशिष्ट पद्धति योग प्राकृतिक चिकित्सा र आयुर्वेदभित्र छ। त्यसैले के भन्दाखेरि यस्ता आइसोलेसन सेन्टरहरूमा, यस्ता क्वारेन्टाइन सेन्टरहरूमा आयुर्वेद चिकित्सकहरूलाई पनि योग प्राकृतिक चिकित्साका चिकित्सकहरूलाई पनि राखेर त्यहाँ कोरोना भाइरसबाट जोगिनका निम्ति जीवनी शक्तिको प्रवर्धन गर्ने खालका र मूलत मैले भने प्रिभेन्टिभ र प्रमोटिभ हेल्थको क्षेत्रमा चाहिँ योग प्राकृतिक चिकित्सा र आयुर्वेदलाई राखेर त्यहाँभित्र बसेकाहरूलाई कस्तो खानपान दिने, कस्तो किसिमको बिहान दिने चियादेखि त्यहाँ चियाको ठाउँमा हर्बल टी दिने हो कि जसले हाम्रो जीवन शक्तिलाई राम्रो बनाउँछ, त्यस्ता किसिमका जडीबुटीहरूको पेयहरू दिने हो कि त्यसको जुसहरू दिने हो कि काँडाहरू दिने हो कि या खानेकुराहरूमा कस्ता किसिमका जडीबुटीहरूले एन्टिभाइरल एन्टिब्याक्टेरियल गुणहरू देखाउँछन् त्यस्ता जडीबुटीहरू मिश्रित खालका खानेकुरा दिने हो कि या खानेकुराहरूमा पनि त्यस्ता खानेकुरा जसले त्यहाँ देखिन सक्ने सम्भावित लक्षणहरूलाई घटाउनलाई मद्दत गरोस् त्यस्ता किसिमका खानपानहरू र त्यहाँ बस्दा आउने चिन्ता तनावहरूले अझ छिटो जीवनशक्तिलाई ह्रास गर्ने हुनाले रोगको प्रभाव अझ बढी बढ्न सक्ने हुनाले त्यहाँ चाहिँ योग ध्यान र अरू विभिन्न किसिमका विधिहरू एउटा निश्चित दूरीलाई कायम गरेर दिन सक्यो भने अहिले हामीले क्वारेन्टाइनमा या आइसोलेसन सेन्टरहरूमा दिएको सेवामा 100 गुणा गुणस्तरीय र उच्च कोटिको बन्न जान्छ। यसमा चाहिँ नेपाल सरकारले सोचेर अब यसमा ढिलाइ गर्नुहुन्न भन्ने मलाई लाग्छ। यहाँ यसैमा जुन हाम्रो यो विषयको यो भाइरस सम्बन्धी आयुर्वेदमा पढाइ हुन्छ भन्ने कुरा चाहिँ के हुन्छ? यो चाहिँ नि पढाइन्छ पढाइने अर्थात् के हुन्छ? यो चाहिँ पढाइ त हुन्छ, पढाइ त नहुने कुरै भएन। संसारभरि जति पनि चिकित्सा शास्त्रहरू छन् ती सबै चिकित्सा शास्त्रभित्र
भाइरस ब्याक्टेरिया फङ्गस सबैको पढाइ हुन्छ। अहिले त मेडिकल साइन्स भनेको हिजोको जस्तो छैन। करिब करिब 11-12वटा विषय त सबै मेडिकल स्टुडेन्टहरूले एउटै क्यारेक्टरको पढ्ने हो, चाहे त्यो एनाटोमी फिजियोलोजी होस्, चाहे बायोकेमिस्ट्री होस्, चाहे डिजिज एन्ड डायग्नोसिस होस्, चाहे कम्युनिकेबल नन कम्युनिकेबल डिजिजका कुरा हुन्, यी त जम्मैले पढ्न पर्छ। योगले पनि पर्छ, प्राकृतिक चिकित्साले पनि पर्छ, आयुर्वेद, युनानी, होमियोपेथी, एलोपेथी सबैले पढ्न पर्छ। सिर्फ के भन्दाखेरि क्युरेटिभ पार्टमा आफ्ना आफ्ना कन्सेप्टहरू छन्, उपचारात्मक क्षेत्रमा आफ्ना आफ्ना चिन्तन छन्, आफ्ना आफ्ना औषधि शास्त्र छन्, आफ्ना आफ्ना जीवन पद्धतिहरू छन्। तर के भन्दाखेरि अरू बेसिक मेडिकल साइन्सका कुराहरू त जम्मै विधाले उत्तिकै पढेका छन् भने आयुर्वेदले भाइरस ब्याक्टेरिया र फङ्गसका कुरा पढेका छैनन् भन्ने कुरा त आएन नि त। त्यो नेचुरोपेथीले पनि पढ्छ, योगले पनि पढ्छ, सबैले पढ्छन्। यही विषयको रिसर्चको चाहिँ नि कस्तो रिसर्चको चाहिँ नि के छ, के भइराखेको छ? अर्थात् नेपाल सरकारले अर्थात् भारतमा भइरहेको आयुर्वेदिक औषधि सम्बन्धी रिसर्च, अब हाम्रो यहाँ भएको चाहिँ यहाँ त्यस्तो कुनै प्रबन्ध रिसर्चहरू छन् कि के छन्? त्यस्तो केही छ डाक्टर साहब यही आयुर्वेदकै विषयमा थप रिसर्चहरू? अब त्यस्तो केही देखिया छैन। किन भन्दाखेरि एउटा कुरा के बुझ्न जरुरी छ भन्दा हाम्रा जस्ता मुलुकहरूमा एउटा व्यक्तिले कुनै प्रयोगशाला स्थापना गरेर उच्च कोटिको अध्ययन अनुसन्धान गर्न सक्दैन, किनकि हामी थोरै आय स्रोत भएको जनता बसेको देश हो नि त। यो त हामीसँग त आय स्रोत ठुलो छैन। अनुसन्धान भनेको यस्तो चिज हो, नतिजा आउन पनि सक्छ, भोलि सकारात्मक रूपमा नआउन पनि सक्छ। त्यसैले अनुसन्धानमा गरेका खर्चहरू कहिलेकाहीँ अत्यन्त महत्त्वपूर्ण उपलब्धिजनक पनि हुन सक्छन् र कहिलेकाहीँ उपलब्धिविहीन पनि हुन सक्छन्। अब यो व्यक्तिले गर्न सक्ने अवस्था नेपालीहरूमा छैन। अब यो राज्यले अनुसन्धान गर्नुपर्छ र नेपालमा अनुसन्धानका लागि जिम्मेवार संस्था भनेको हामीसँग नास्ट छ। त्यस्तै स्वास्थ्य मन्त्रालयमै पनि अनुसन्धानको संस्था छ। अब आयुर्वेदको विशेषता के भन्दा जडीबुटीहरूकै अनुसन्धान गर्ने भनेर चीन सरकारले बनाइदिएको किर्तिपुरमा आयुर्वेद अनुसन्धान केन्द्र छ। तर यी ठाउँहरूमा के देखिन्छ भन्दाखेरि नास्टमा या स्वास्थ्य मन्त्रालयमा जडीबुटी सम्बन्धी खासै अध्ययन अनुसन्धान गरिएको छैन भन्ने। किर्तिपुरको अत्यन्त सुविधा सम्पन्न, आजका दिनमा पनि सुविधा सम्पन्न छ। अझै पनि चीन सरकारले ठुलो सहयोग गर्न चाहन्छ। चाहँदा चाहँदै पनि अनुसन्धानका लागि कुनै बजेट नेपाल सरकारले छुट्याएको मैले देख्दिनँ। एकदम थोरै तलब पनि खान नपुग्ने, तलब पनि 2-3 महिना 4 महिनालाई नपुग्ने बजेट छुट्याएर अनुसन्धानका काम त हुन्न। अर्को कुरा के छ भन्दाखेरि हामीले यहाँले यो कुरा उठाइरहँदा मैले 2-3टा कुरा भन्नुपर्छ। विश्वमा आयुर्वेदको सबैभन्दा पुरानो फार्मेसी सिंहदरबार वैद्यखाना हो। विश्वमा यो मल्लकालबाट सुरु भएको देखिन्छ। यति पुरानो आयुर्वेद फार्मेसी विश्वमा छैन। तर हामीले यो आयुर्वेद फार्मेसीलाई न मर्न दिएका छौँ न बाँच्न दिएका छौँ भनेपछि अब कसरी विकास हुन सक्छ? त्यसैले मैले सधैँ भन्छु, यसलाई कटु शब्द नसम्झिदिन म विनम्रतापूर्वक नेपाल सरकारलाई र सम्बन्धित निकायलाई अनुरोध गर्छु। नेपालमा अहिलेसम्म स्वास्थ्य मन्त्रालय छैन भन्छु मैले सधैँ। त्यो एउटा एलोपेथी मन्त्रालय मात्रै हो। अरू विधाका निम्ति 1-2% बजेट छुट्याएर 90-95% भन्दा बढी बजेट केवल एउटा चिकित्सा पद्धति एलोपेथीलाई छुट्याएर आफ्ना रैथाने ज्ञान विज्ञानहरू, योग, प्राकृतिक चिकित्सा, आयुर्वेद, स्वरूपा जस्ता चिकित्सा पद्धतिहरू जुन नेपालको पहिचान बोकेका, हामी पहिचानका कुरा गरिरहेका छौँ नि अहिले, नेपालको पहिचान बोकेका र यो हाम्रो हो भनेर विश्वमा जान सक्ने कुराहरूका निम्ति हामीले चाहिँ 2-4-5% बजेट छुट्याएर न मर्न दिएका छौँ न बाँच्न दिएका छौँ। यो दुर्दशाले के यी विधाहरूले उन्नति गर्न सक्लान्? यहाँले देख्नुहुन्छ नि, छिमेकी देश भारतमा हेर्नुभयो भने आयुष मन्त्रालय भनेर एउटा स्वास्थ्य मन्त्रालय छ, एउटा आयुष मन्त्रालय छ। स्वास्थ्य मन्त्रालयले एलोपेथी र सम्बन्धित विषयलाई हेर्छ भने आयुष मन्त्रालयले आयुर्वेद, होमियोपेथी, युनानी, योग, प्राकृतिक चिकित्सा, त्यहाँ सिद्धा भन्ने छ, सिद्धा हामी कहाँ छैन। हामी कहाँ स्वरूपा छ, त्यहाँ छैन। फेरि
अब यी चिकित्सा विधाहरूको विकासका लागि काम गरिरहेको छ। जस्तै भारतमा यहाँले हेर्नुभयो भनेदेखि करोडौं करोड बजेटहरू छुट्याइएको छ र सरकारले छुट्याएको बजेट त्यहाँको अनुसन्धान केन्द्रले र आयुष मन्त्रालयले खर्च गर्न सकेका छैन। त्यति धेरै पैसा छुट्याएर काम गरिरहेको छ र योग, प्राकृतिक चिकित्सा, आयुर्वेद हाम्रो हो भनेर विश्वमा जान उसले काम गरिरहेको छ। हामी त के भन्दा हाम्रा कुरालाई पनि हाम्रो भन्न नसक्ने अवस्थामा गुज्रिएकाहरू। त्यसले गर्दाखेरि अब यो दुःखद अवस्था भनौँ, दर्दनाक अवस्था भनौँ, आत्मपीडक अवस्था भनौँ, त्यसबाट गुज्रिएको देख्छु मैले। यसलाई मैले कुनै राजनैतिक भाषामा बोलेको होइन, म एउटा नेपाललाई माया गर्ने मान्छे भएका कारणले बोलेको हो। नेपालको आफ्नो गरिमालाई यदि अहिले पनि यदि नेपाल सरकारले सोच्ने हो भने यी विधि विज्ञानहरूमा, यी रैथाने ज्ञान विज्ञानहरू भन्नुहोस् या यी परम्परागत ज्ञान विज्ञान भन्नुहोस्, यी ज्ञान विज्ञानहरूमा विश्वमा अझै पनि नेपाल गुरुदेश बन्न सक्ने थियो यदि नेपाल सरकारले सोचेदेखि। डाक्टर साहब, यो बिचमै हुन्छ अघिल्लो प्रश्नको लागि भनेर सोध्नु भएको होला, शर्मिला बच्चाल गौतम सोध्नुहुन्छ, कस्ता जडीबुटीहरू हुन् त्यो पनि डाक्टर साहबले बताइदिनुहुन्छ कि ताकि कोरोनासँग लड्न थप बल मिल्छ कि पनि भन्नुभएको छ। योसँग सँगसँगै जोडेर म अर्को पनि भन्छु, किनभने समय गइसकेको छ। अनु खड्का, रमेश बोहरा, सुशीला ओली, सुमन श्रेष्ठ, सीताराम दाहाल, श्रीराम केसी, माया तामाङ, आनन्द लामा, सञ्जु केसी, कृष्ण अधिकारी, नारायण पन्त, रिता गुरुङ लगायतका साथीहरू हुनुहुन्छ। यो सबै साथीहरूको नाम पनि भन्न गाह्रो हुने भइसक्यो। कोभिड-19बाट बच्न के उपाय छन्, यो योग पनि सहायक हुन्छ भन्नुहुन्छ? यसमा दुईटा कुरा, जडीबुटीको जुन कुरा उठ्यो यसमा चाहिँ पहिलो कुरा त म त्यहीँबाट सुरु गर्छु। अहिले हामीले सर्वसुलभ रूपमा पाउने कुरामा बढी जोड दिनुपर्ने हुनाले मैले त्यसैबाट सुरु गरेँ। हाम्रा घरमा भएका कुराहरू अहिले विश्वव्यापी चर्चाको विषय बनेका छन्। गुडुची या गुल्जोको कुरा, त्यसपछि बेसार, लसुनमा पनि अझ सुकेको लसुन भन्दा हरियो लसुनलाई बढी उपयोगी मानिएको छ। त्यस्तै शीतल चिनीको कोसाहरू या शीतल चिनीको पात नै पनि जुन चाहिँ त्यो अहिले विश्वव्यापी रूपमा उपयोग गरिएको छ। त्यसपछि स्टार अनिस भनेर आउँछ, एउटा चाहिँ तारा जस्तो फुल हुन्छ, त्यसलाई बढी उपयोगी मानिएको छ। यी एस्टी मधु, जसलाई जेठी मधु भनेर चिन्छौँ हामीले, त्यस्तै तिलकटुहरू भयो, पिप्ला, मरै, सुठो मिसाएर बनेको तिलकटु भन्ने हुन्छ। यी कुराहरू चाहिँ अहिले सबैभन्दा बढी उपयोगी रूपमा देखिएका छन् जडीबुटीहरूमा र त्यसलाई बढी प्रयोगमा अहिले ल्याइएको छ। र यही मिश्रित बेसार, एस्टी मधु, पिप्ला, मरै, सुठो अनि गुल्जो, शीतल चिनी जस्ता कुराहरूलाई मिश्रित गरेका चिजहरूको हर्बल टी जस्तो, चिया जस्तो पिउने गरे भने त्यसले राम्रो गर्छ। अर्को, स्वस्थकर खाना खानु पर्यो। हल्का सुपाच्य र पचाउन सजिलो हुने खालको खानेकुराहरू खानु पर्यो। धेरै पच्न गाह्रो हुने गरिष्ठ खालको खानेकुराहरूको प्रयोगले पनि हाम्रो जीवनी शक्तिलाई बिगार्छ। फेरि हामी यसै पनि घरभित्र छौँ, अहिले शारीरिक श्रम छैन र मानसिक तनाव धेरै छ। यो बेलामा ध्यान दिनु पर्यो। अर्को, भिटामिन सी बढी पाइने खानेकुराहरूले पनि रोग प्रतिरोधात्मक क्षमतालाई बढाउँछ। जस्तो कागती होला, अमला होला, या चाहिँ हामी कहाँ डाले चुकहरू छन् या भुइँचुक भनेर भनिन्छ, यस्ता अमिलो स्वभावका फलफुलहरूमा भिटामिन सी धेरै पाइन्छ। भिटामिन सी धेरै पाइने खानेकुराले पनि रोग प्रतिरोधात्मक क्षमतालाई राम्रो बनाउँछ। त्यसले गर्दाखेरि बिहान उठ्ने बित्तिकै चिया खाने सट्टा अब कागती पानी खान सुरु गर्नु पर्यो। रसिला कागती, मौसमी जस्ता फलफुलहरूलाई जोड दिनु पर्यो। यस्तै अनार जस्तो फलफुलहरू छन् जसमा एन्टिअक्सिडेन्टहरू छन्। यस्ता खालका खानेकुराहरूलाई जोड दिएर, फलफुल, हरियो सागपात, तरकारी जस्ता कुरालाई जोड दिएर यसबाट जोगिन सकिन्छ। दोस्रो कुरा, यो जम्मै कुरा गर्दा गर्दै पनि अहिले हामीसँग विशेष किसिमका औषधि उपचारहरू नभइरहेको अवस्थामा हामीले तयारी औषधिमा के लिने त भन्यो भने अहिले सबैतिर भनेको अमलालाई मुख्य घटक मानेर तयार गरिएको र थुप्रै किसिमका 48 भन्दा बढी जडीबुटीहरू मिसाइएको च्यवनप्राश नामक एउटा फुड सप्लिमेन्ट भन्नुहोस्, पोषक औषधि भन्नुहोस्,
छ आयुर्वेदभित्र च्यवनप्रासको प्रयोग गर्यो भनेदेखि त्यसमा अमला पनि छ र अन्य औषधीय जडीबुटीहरू पनि छन् जसले यस्तो बेलामा फुड सप्लिमेन्टका रूपमा एउटा पोषक खानाको रूपमा पनि यसले काम गर्छ। यी कुरालाई प्रयोग गर्न सकिन्छ। अर्को अश्वगन्धा पोषक चिजहरू पनि जरुरी हुन्छ यस्तो बेलामा शरीरलाई पोषिलो कुराहरू आफ्ना ठाउँहरूमा जहाँ जहाँ जे पाइन्छ। फेरि अब यो भनेर बजारमा गएर किन्न सक्ने अवस्था पनि छैन, त्यही भएर मैले बजारको कुराको बारेमा धेरै कुरा नगरेको हो। अर्को कुरा जो जहाँ हुनुहुन्छ अश्वगन्धा होला, पाँचौली होला, मुसली होला, यार्चा गुम्बा होला, यस्ता चिजहरू आफ्ना घर घरमा छन् भने यी चिजलाई पनि प्रयोग गर्न सकिन्छ। यिनमा पोषक गुणयुक्त औषधिहरू हुन्। यहाँ चाहिँ पोषक औषधि पनि जरुरी छ, पाचक औषधि पनि जरुरी छ र मल निष्कासन गर्ने औषधि पनि जरुरी छ। कब्जियतहरू भयो भने पनि, पेट सफा भएन भने पनि हाम्रो शरीरलाई बेफाइदा गर्छ। जो पहाडतिर हुनुहुन्छ उहाँहरूले चिनोहरू जस्ता खाद्य पदार्थहरूलाई उपयोग गर्नुहोस् जुन चाहिँ खानाको रूपमा खाने हो। यसमा चाहिँ रोगसँग लड्ने क्षमता छ र खनिज लवणहरू प्रशस्त छ। यस्ता खानेकुराहरूमा बढी जोड दिनु पर्यो। त्यो गर्यो भने एकातिर जोगिन्छ भने। दोस्रो कुरा के गर्नु पर्यो भन्दाखेरि अहिले सर्वव्यापी रूपमा हामीलाई जुन बताइएको छ यो नजिक सर्ने, विशेष गरेर 4 देखि 6 फिटको दूरीभित्रै सर्ने भएका कारणले विशेष गरेर के भन्दाखेरि हाम्रा थुक सिगान कफ जस्ता कुराहरूबाट सर्न सक्ने भएको हुनाले एउटा व्यक्तिगत दूरी र घरभित्र बस्ने कुरालाई पहिलो प्राथमिकतामा राख्न पर्यो। हामीले यो नसोचौँ कि हामी लकडाउनलाई राम्रोसँग उपयोग गरौँ, पढ्ने लेख्ने योग ध्यान गर्ने विभिन्न सृजनात्मक कामहरू गर्ने। घरमा बुढापाका मान्छेहरू हुनुहुन्छ भने उहाँहरूसँग अनुभव सिक्ने, उहाँहरू एउटा जिउँदा पुस्तकालयहरू हो, उहाँहरूसँग लामो उमेरको अनुभव छ, ती कुरा सिक्ने। साना बच्चाहरूलाई नयाँ नयाँ कला संस्कृति सभ्यताहरूका कुराहरू सिकाउने र यसरी आफूलाई व्यस्त राख्ने, मस्त राख्ने, स्वस्थ राख्ने काम गर्नुपर्छ। हामीले यो सोच्नु हुन्न कि घरभित्र हामीलाई थुनेर राखे भन्ने सोच्ने। कति बेला चोकको पुलिस दाइहरू जसले सुरक्षाका लागि सडकमा खटिनु भएको छ उहाँहरू अलि पर जानु होला र म भागेर बाटो जाम्ला भन्ने विकृत चिन्तनबाट मुक्त हुने। यसो गर्न सकियो भने यसबाट जोगिन्छ। फेरि यसमा अरू भाइरसका समस्याहरूमा भन्दा जोगिन यो सजिलो छ। फेरि यो हेर्दाखेरि के छ भन्दाखेरि अहिले विश्वव्यापी महामारीका रूपमा देखिया छ, त्यही भएर हामी अत्यन्तै तर्सिएका छौँ। तर पनि के भन्दा यसको मृत्यु दर भनेको विगतका भाइरसहरूमा हुने मृत्यु दर भन्दा अत्यन्त कम छ। त्यसले गर्दा हामी जोगिन सक्छौँ। तर अहिले विश्वव्यापी महामारी भएको त किन हो भन्दा यो प्लेन चढेर विश्वभरि गयो। त्यसले गर्दाखेरि यो एकैपटक संसारका विभिन्न देशहरूमा पुग्न सक्यो। त्यसले गर्दा अलि भयावह अवस्था आएको। यदि हामीले अलिकति पनि सोच्यौँ भने, अलिकति पनि अब दुःखलाई स्वीकार्यौँ घरभित्र बसेर भने, अब यसलाई त मैले दुःख त भन्दिनँ तर अलिकति पनि संयमिततालाई स्वीकार गऱ्यौँ भने फेरि यसबाट हामी सहजै जोगिन सक्छौँ। हुन्छ डाक्टर साहब, यहाँको अमूल्य समय पाइयो र यहाँ दर्शकहरूलाई पनि आयुर्वेद, प्राकृतिक उपचार लगायतका विषयहरूमा जानकारी दिन सकियो। डाक्टर साहबको अमूल्य समयको लागि हामी आभारी छौँ। अब म डाक्टर साहबलाई बिदा गर्छु। नमस्कार डाक्टर साहब। होइन, मलाई भन्दा पनि यहाँहरूले मलाई सम्झिनु भयो र मलाई लागेका कुराहरू यहाँहरूका र सबैका सामु राख्न पाएँ, त्यसका निम्ति यहाँहरूलाई म हार्दिकता व्यक्त गर्छु। धन्यवाद। नमस्कार। नमस्कार साथीहरू। अब हामी टिचिङ हस्पिटलका डाक्टर सबिन खपलियाजी आइसक्नु भएको छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्कार। हजुर नमस्ते। दिन राम्रैसित बितेको छ। हस्पिटलको अवस्था कस्तो छ डाक्टर साहब? अहिले हाम्रोमा अलिअलि टेस्ट गर्नलाई चाहिँ बिरामीहरू आइराख्नु भएको छ। पोजिटिभ केस त अहिलेसम्म आएको छैन टिचिङमा चाहिँ, तर त्यहाँ भ्याली बाहिर जानेरी बिरामीहरूको मात्रा बढ्ने क्रममा छ। नम्बर डेली बढिराखेको छ। भ्याली बाहिर तराईबाट आउनुभएको बिरामीहरू र कतारबाट फर्केको बिरामी आज पनि एकजना आउनु भएको रहेछ। लगभग 50 दिन जति भएको रहेछ आउनुभएको। खोकी अनि श्वास प्रश्वासको अलिअलि समस्या लिएर आउनु भएको थियो। टेस्टको लागि चाहिँ पठाएको छ। अहिलेसम्म अरू साधारण बिरामीहरू त हामीले त्यहाँको इएनटी बिल्डिङलाई चाहिँ
ENT र अर्थो भएको बिल्डिङलाई चाहिँ सेपरेट बिल्डिङ छ, त्यो त्यहाँनिर चाहिँ अहिले कोरोना सस्पेक्ट बिरामीहरूलाई त्यहाँनिर राखेर उपचार गरिरहेका छौँ। र बाँकी अरू अब टिचिङ हस्पिटलले त अरू धेरै बिरामीहरूलाई सेवा दिनुपर्ने हुन्छ र अर्को चाहिँ साइड बाई साइड पुरानो हस्पिटलबाट चलिराखेकै छ। धेरै साथीहरूको प्रश्न छ, केही त अब म नाम पनि भनौँला, तर त्यो सबै प्रश्नहरूलाई एउटा एक ठाउँमा राखेर नाम भनेर केही त्यसै प्रश्नलाई मैले छोटो रूपमा बनाएको छु। डाक्टर साहबलाई म राख्न चाहन्छु। असीम पौडेल, भक्तबहादुर लिम्बू, इन्द्र चौधरी, विमल ठकुरी, प्रतिभा थापा, जनक जानुका थापा, धनबहादुर श्रेष्ठ, कान्छा खत्री, बलराम खड्गी, राजीव केसी, रमेश थापा, अनुषा थापा सोध्नुहुन्छ, लगायत सोध्नुहुन्छ कोभिड-19बाट बच्न के गर्नुपर्छ, अहिले हाम्रो अवस्था कस्तो छ? हजुर, अब सबभन्दा सुरुमा त अवस्थाको बारेमा भनिहालौँ। अवस्था त डेली सबैले अहिले न्युजमै पनि हेरिराख्नु भएको होला। नेपालमा चाहिँ अहिले कम्युनिटीमा सानसानो कम्युनिटी क्लस्टरमा चाहिँ देखिन थालेको छ। जस्तै उदयपुरमा देखियो, त्यस पछाडि नेपालगञ्जमा देखियो। तर नेपालमा एकदमै सबैतिर फैलिने क्रममा चाहिँ गइसकेको छैन। हामी त्यतातिर जाने क्रममा चाहिँ छौँ जस्तो देखिन्छ हेर्दाखेरि। अहिलेको जुन तरिकाले केसहरू बढिरहेका छ, तर त्यसमा पनि अरू देशमा देखिएको जस्तो एकैचोटि वात्त बढ्ने चाहिँ भएको छैन। त्यो नहुनुको कारणमा चाहिँ एउटा देखिएको भनेको हामीले लकडाउन जुन अहिले चलिरहेका छ र थोरै छिटफुट ऊ बाहेक प्राय मान्छेहरू अहिले सजग भएर दूरी कायम गर्ने, नचाहिने अवस्थामा बाहिर नजाने गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि एकदम धेरै, न त प्राय जसो देशहरूमा 5-10 वटा केस देखिएपछि अर्को हप्ता त 100-200, त्यसपछि 500, 1000 त्यसरी जाने हुन्थ्यो भने हाम्रोमा लामो समय भइसक्दा पनि एकदम त्यसरी देशव्यापी रूपमा सबैतिर फैलिने चाहिँ भइसकेका छैन। यसलाई राम्रै रूपमा लिनुपर्छ र यो ढिलो आए पनि आउन त आउने रहेछ। यो अर्को 100 जना आज भयो, 1 महिनापछि 1000 होला, अरूकोमा 2 हप्तापछि भयो भने ढिलो चाँडो त आउने रहेछ भनेर हामी साधारण तरिकाले सोच्दा त आज भयो नि आउने भयो, पनि आउने भयो। तर यसले के चाहिँ हामीलाई समय दियो भने यो बीचमा कुनै पनि हस्पिटलमा चाहिँ बिरामी कोरोना सस्पेक्ट भनेर गइसकेपछि बेडै छैन अथवा भेन्टिलेटर छैन भन्ने अवस्था छैन। अहिले हुन त हाम्रोमा देखिएको सबै बिरामीहरू प्राय जसो सिरियस बिरामी कोही पनि हुनुहुन्न र त्यो हिसाबले चाहिँ हाम्रोमा अहिले केस बढिहाल्यो भने पनि अलिक केस यो लकडाउन अलिकति खुकुलो हुँदा केस बढ्यो भने पनि सबै यो प्रदेशहरूमा धेरै अस्पतालहरू चाहिँ यसमा क्वारेन्टाइन गर्ने, आइसोलेसन गर्ने, यहाँ राखेर उपचार गर्ने र यहाँ टेस्ट गर्ने भनेर लगभग रेडी जस्तो अवस्थामा छ। रह्यो अब बच्ने कुरा चाहिँ, बच्नको लागि चाहिँ एउटा भनेको यो ढिलो चाँडो यसले धेरै मान्छेलाई चाहिँ असर गर्छ जस्तो देखिन्छ। अब त्यसको मृत्यु दर चाहिँ कति हुन्छ, कस्तो हुन्छ भन्ने मान्छेको रोगसँग लड्ने क्षमता कतिको छ, उमेर, अरू रोगहरू कति छन् त्यसले भर पर्ने भयो। तर यो ढिलो आयो र यो बीचमै भ्याक्सिन आइसक्यो भने चाहिँ साधारणतया मान्छेले भ्याक्सिन लगाएर अब चाहिँ हामीलाई योबाट ढुक्क भयो भन्ने अवस्था आउने हो कि भन्ने छ। त्यतिन्जेल ढिलो गर्न सकिन्छ कि भन्ने हो मेन यो ढिलो गर्नुको कारण दुईटा। एउटा चाहिँ भ्याक्सिन आउन्जेलसम्म हामीले मलाई रोग लागेन भने त मैले पछि भ्याक्सिन लगाइसकेपछि रोगबाट जोगिएँ। अर्को चाहिँ ढिलो गर्दाखेरि हामीले हस्पिटलहरूमा कहिले पनि बिरामीको सङ्ख्या चाहिँ बेडको सङ्ख्या र भेन्टिलेटरको सङ्ख्या भन्दा धेर नहुने भयो। त्यति भइसकेपछि उपचारै नपाएर घरमै सिकित्सा बिरामीहरू बस्नुपर्ने अवस्था नआउने भयो। तर त्योभन्दा पनि हामीलाई लाग्न नदिनको लागि र जोगिनको लागि गर्नुपर्ने चिज भनेको चाहिँ कसैलाई पनि लक्षण देखियो भने उहाँहरू आफूले पनि ध्यान दिनु पर्यो। मलाई लक्षण देखियो भने मैले घर परिवारमा अरूलाई पनि सार्न सक्छु कि भनेर ध्यान दिनु पर्यो। र अहिले धेरै मान्छेलाई चाहिँ लक्षण नदेखिकन सर्टेन कम्युनिटीमा चाहिँ अरू मान्छेहरूमा फैलिराखेको पाइराखेको छ। त्यही भएर जस्तै मेरो परिवारमा कसैलाई कोरोना सङ्क्रमण देखियो भने मैले पनि अलि सजग भएर म कम उमेरको मान्छे छु, मलाई केही पनि लक्षण देखेन, के नै हुने रहेछ र भनेर म चाहिँ अर्को मान्छेको घरमा गएर त्यहाँनिर कुनै बुढो मान्छे, अरू रोगी मान्छेलाई मैले भेटेँ भने उहाँहरूलाई चाहिँ चिकित्सा पार्न सक्छ। यसरी हामीले अरूलाई सर्न नदिने एउटा भयो। र आफैमा सर्न नदिनको लागि चाहिँ कुनै पनि रुगाखोकी लागेको बिरामीहरूको छेउमा पर्दाखेरि चाहिँ ध्यान दिने। जस्तै उहाँहरूले खोक्दाखेरि, बोल्दाखेरि त्यो जुन हाछ्यौँ गर्दा जुन छिटा निस्किन्छ त्यो छिटामा चाहिँ भाइरस हुन्छ र त्यो छिटा चाहिँ
उडेर यो टेबलहरूमा गयो, त्यो टेबल मैले हातले छुएँ, हातले छुँदैन सर्छ भन्ने छैन, मैले त्यो हातले छोएर यता कन्याएँ भने पनि भएन, तर आँखा नाक मुखमा पुग्यो भने चाहिँ अनि बल्ल त्यो भाइरसले इन्फेक्ट गर्न सक्छ। त्यही भएर कुनै पनि त्यस्तो ठाउँमा पुगेर फर्किसकेपछि साबुन पानीले हात धुने। अहिले अब हाम्रोमा धेरै चाहिँ सेनिटाइजर भनेर मतलब बोकेरै हिँड्नुहुन्छ। फिजिबल भएसम्म र उपलब्ध भएसम्म सेनिटाइजर प्रयोग गर्नु ठिक हो, तर साबुन पानीले सेनिटाइजर भन्दा अझ राम्रोसँग काम गर्छ। जस्तै मैले बिरामी हेर्दैछु, बिरामीले खोक्नुभयो, उहाँको खकार अथवा थुकको छिटा चाहिँ मेरो हातमै पर्यो भन्ने चाहिँ त्यो बेलामा सेनिटाइजर लगाउने भन्दा साबुन पानीले हात धुने चाहिँ अझ राम्रो हो। त्यही भएर हामीले त्यस्तो अवस्थामा साबुन पानीको प्रयोग गर्ने। बाहिर कतै गएर आएका छौँ भने जस्तै हामी बाहिर हस्पिटल गयौँ, हस्पिटलमा ढोका समात्यौँ अथवा बाथरुमहरूमा गएर धारा समात्यौँ, त्यहाँ अरूले चलाएको हुन सक्ने छ र बिरामी पनि आउन सक्ने ठाउँ हो भने त्यस्तो ठाउँमा गइसकेपछि साबुन पानीले हात धुने र धेरै भिडभाडमा जाँदा मास्कको प्रयोग गर्ने। र अहिले मास्कमा चाहिँ हामीले कति मान्छेले कालो मास्क त्यो 2टा लेयर भएको मात्रै प्रयोग गरेको पनि देखेका छौँ। त्यो चाहिँ तपाईलाई धुलोबाट चाहिँ जोगाउँछ, तर त्यसले संक्रमणबाटै चाहिँ जोगाउने त्यति काम गर्दैन। केही नहुँदा अब त्यही भए पनि कपडाकै भए पनि प्रयोग गर्नु भनेर अमेरिकामा शुद्ध मास्कको सर्टेज भइसकेपछि प्रयोग गरेका चाहिँ छन्। तर मास्क लगाएर अथवा अझ हामीले त देखिरहेका छौँ कति मान्छेले चाहिँ पिपिई नै लगायो भने चाहिँ त्यो घरमै बस्दा पनि त्यो लगाउन पाए चाहिँ मलाई पनि जोगिन्थ्यो कि भन्ने छ। त्यो पिपिई को प्रयोग गर्न जानेन भने, जस्तै मैले मानौ घरमा बस्दा मेरो घर परिवारको कसैलाई भएको छ, म स्वास्थ्य कर्मी होइन तर मलाई डर लाग्यो, मैले कतैबाट ल्याएँ र मैले लगाएँ भने त्यो लगाएर खोल्दाखेरि त्यो छिटाहरू जुन कपडामा परेको हुनसक्छ त्यो छोइएर पछि चाहिँ सर्न सक्ने सम्भावना हुन्छ। त्यही भएर त्यो चाहिँ हस्पिटलमा कस्तो बिरामीलाई हेर्ने बेलामा चाहिन्छ त्यो छुट्टै भयो। हामीले गर्न सक्ने भनेको खोक्दा हाछ्यौँ गर्दा आफूले अरूलाई नसार्नको लागि मुख छोप्ने, कुइनोले छोप्ने अथवा मास्कको प्रयोग गर्ने, आफूलाई रुगाखोकी लागेको छ भने पानी प्रशस्त पिउने र अब हामी अरू बिरामीहरूको छेउमा पर्न अथवा अरू मानिसहरूसँग धेरै घुलमिल नगर्ने, अत्यन्त जरुरी अवस्थामा पनि सकिन्छ भने दूरी कायम गरेर मात्रै भेटघाट गर्ने गर्यो भने हामी त्यसबाट जोगिन सक्छौँ भन्ने भयो। यहाँ प्रश्नहरू धेरै नै छन् डाक्टर साहब। हजुर। रामचन्द्र श्रेष्ठ, सुन्तली श्रेष्ठ, डिकनारायण थापा, प्रकाश थापा, रूपा श्रेष्ठ, विमल लामा, नरेश यादव, श्यामबहादुर थापा, अच्युत थापा, उच्चतम थापा, विष्णु थापा, सम्झना थापा लगायतले सोध्नुहुन्छ, नेपालमा भइरहेको परीक्षणबाट तपाईँ डाक्टर सन्तुष्ट हुनुहुन्छ? तपाईहरूलाई परीक्षणको सामान उपलब्ध छ भन्नुहुन्छ? यो चाहिँ एकदम राम्रो प्रश्न गर्नुभयो। अब के छ भने नेपालमा परीक्षण चाहिँ अहिले काठमाडौँमा मात्रै थियो सुरुमा, एनपिएचएल जुन राष्ट्रिय अनुसन्धान प्रयोगशाला त्यहाँनिरबाट बाहेक तपाईको अरू जिल्ला मतलब 7वटा प्रदेशमा पनि गर्ने भनेर पोसिबल भएको ठाउँहरूमा चाहिँ अरू ठाउँमा पनि गर्न सुरु गरेको छ। टिचिङ हस्पिटलमा अहिलेसम्म मतलब हामीले आफ्नै पिसिआर मेसिनले टेस्ट गरेका छैन, हामीले स्याम्पल कलेक्ट गरेर पठाउने गरेका छ। बिचमा आरडिटी त्यो ऱ्यापिड डायग्नोस्टिक टेस्ट रगतबाट तुरुन्त 15-20 मिनटमा हेर्न मिल्ने खाले टेस्ट चाहिँ आएको थियो, तर हाम्रोमा धेरै मात्रामा आएको थिएन। अहिले चाहिँ अब चाइनाबाट फेरि यो फ्लाइट आएपछि सबैतिर उपलब्ध हुन्छ भन्ने आशा छ। रह्यो कुरा यो हाम्रोमा एकदम सबैतिर छ्यापछ्याप्ती एभाइलेबल भएको चाहिँ छैन, अलिकति यो रिसोर्स चाहिँ कम नै भएको हो। अब टेस्टिङको कुरामा चाहिँ हामीले अझ यो जुन विदेशबाट सुरुमा जुन फ्लाइटहरू हामीलाई थाहा थियो बाहिर चाहिँ फैलिराखेको छ भन्ने, त्यो फ्लाइटहरू आउँदा उहाँहरूलाई एयरपोर्टबाट घरमा गए पनि घरमा कि क्वारेन्टाइनमा बस्ने र क्वारेन्टाइनमा बस्दा समस्या देखियो भने अथवा 14 दिनमा उहाँको फ्लाइटमा आएको अरू मान्छेलाई देखियो भने सबैको टेस्ट गर्ने गरेर सुरुमै गर्न सके भए र भारतबाट जुन प्रवेश गर्नु भएको छ उहाँहरूलाई बिचमै चेक गरेर उहाँहरूबाट अरूमा फैलिन चाहिँ हामीले रोक्न सके भए त्यो टेस्टको उपयोगिता अझ बढ्थ्यो, थोरै भए पनि प्रयोग गरेर। तर अहिलेको कन्टेक्स्टमा सबैतिर नभए पनि अब काठमाडौँमा जस्तै मलाई
यहाँलाई जाँचेर अहिले तुरुन्त त्यो टेस्ट किटको प्रयोग गरेर मात्रै त्यो रिसोर्स मात्रै सकिन्छ। किनभने ममा केही पनि लक्षण देखाएको छैन, मैले अहिलेसम्म कुनै कोरोना बिरामी भेटेको छैन र हाम्रो एरियातिर कहिले पनि देखिएको छैन भने त्यो टेस्ट मात्रै गरेर पनि भएन। हामीसँग पर्याप्त मात्रामा एकदम धेरै भएको भए कोरिया जस्तो गाडीमा जाने, त्यहीँनिरबाट टेस्ट गर्ने, घर जाने, रिपोर्ट आइहाल्ने गर्न सकिन्थ्यो। हाम्रोमा त्यसै पनि हाम्रो देशमा रिसोर्स धेरै छैन र त्यो पनि बाहिरबाट आउनुपर्ने चिज हो। अहिले चाहिँ हाम्रो त्यो राष्ट्रिय प्रयोगशालामा चाहिँ अहिले के कुरा भइरहेछ भने 10 जना मान्छेको स्याम्पल एकै ठाउँ भेला गरेर यदि पोजिटिभ छ भने चाहिँ पोजिटिभ देखिने भयो, अनि त्यसपछि कुन 10 जना मध्येको कसलाई भयो भनेर हेर्न सक्यो। जुन ठाउँमा धेरै मान्छेलाई छैन 10-10 जनाको ग्रुपमा गर्न सक्यो भने चाहिँ मानौ यो 10 जनाको ग्रुपमा पोजिटिभ आयो भने त्यो मध्ये कसैलाई छ भनेर अनि बल्ल फेरि गर्न सक्यो। 100 जनाको गर्दा जम्मा एउटा ग्रुपमा मात्रै देखियो भने त हामीले 90 जनाको लागि त जम्मा 9 वटा मात्रै टेस्ट किट प्रयोग गर्न सकियो। त्यसरी अगाडि जाने कि बाँकी रहेको जुन 10 वटा पोजिटिभ देखिन्छ त्यो मध्ये चाहिँ फेरि भाग लगाएर 5 अथवा कसरी गर्ने भन्ने अहिले चाहिँ त्यसरी हामीसँग थोरै भएको साधनलाई प्रयोग गर्ने भन्ने कुरा आछ र यो राम्रो पनि हो। अर्को चाहिँ अब अहिले यो चाहिँ परामर्शकै उसमा छ, त्यही हाम्रो यो इन्फेक्सियस डिजिजकै डाक्टर साहबहरूले चाहिँ कुनै परिवारमा देखियो, मानौ मेरो परिवारमा देखियो भने मेरो होल परिवारलाई जाँच गर्न जरुरी नहोला। मेरो परिवार यसै पनि पहिला चाहिँ अब घरमा सँगै बसिरहेका थियौँ भने उहाँहरूलाई पनि हुनसक्छ भने यसै 14 दिन घरमै बस्ने र उहाँहरूलाई बाहिर जाने बेलामा चाहिँ बरु हामीले सिम्टम्स आयो भने टेस्ट गर्ने र सिम्टम्स आयो भने पनि अरू कुनै रोग होइन जस्तो यसकैसँग मिल्ने खाले आयो भने टेस्ट नगरिकन पनि अगाडि जान सकिन्छ उपचारमा, किनभने त्यसले धेरै फरक पार्नेवाला छैन। एकदम यसको औषधि यही हो र यो दिएपछि ज्यान जोगिने भन्ने भएको भए चाहिँ टेस्ट गरेर पनि हुन्थ्यो। रह्यो अब टेस्ट कम्युनिटीमा चाहिँ जहाँनिर फैलिरहेको छ उदयपुरमा, नेपालगञ्जमा, त्यस्तो ठाउँमा चाहिँ त्यो आसपासको इलाकामा पनि गर्न सकियो भने अझ प्रभावकारी हुन्छ। डाक्टर साहबले टिचिङ हस्पिटलको डाक्टर साहबहरूसित कुराकानी गर्दा अलि उत्साह हुने खालको, किनभने यो ठुलो हस्पिटल पनि भएर होला, साधन स्रोत पनि अलि भएको जस्तो, व्यवस्था पनि राम्रो भएको जस्तो, तर हामीले काठमाडौँ बाहिरको हस्पिटलहरूसित पनि कुराकानी गरेका छौँ, अर्थात् काठमाडौँभित्रकै अरू हस्पिटलसित गर्दा नि एउटा किसिमको खतरा उहाँहरू कुराकानी गर्नु त डाक्टर साहब। त्यसै गरी अर्को प्रश्न छ, लभ भण्डारी, सरोज ठकुरी, भरत विक्रम थापा, निरज थापा, भीमसेन टकराज बोहरा, पूर्णबहादुर पोखरेल, रामप्रसाद श्रेष्ठ, सञ्जीव लगायत सोध्नुहुन्छ, टिचिङमा गरिने परीक्षण अहिले सरकारले ल्याएको सामानबाट हो वा पहिलेदेखि नै थियो? कोरोना भाइरसको आयु कति हुन्छ भनेर सोध्नुहुन्छ। हजुर, अब यो चाहिँ कस्तो छ भने हाम्रोमा अहिले आएको यो संसारमै कोरोना भाइरस भन्ने, यो कोरोना अहिले हामीले जुन कोरोना भाइरस भनिरहेका छौँ, कोरोना भाइरस एउटा ग्रुप हो र यसमा अहिलेसम्म मान्छेलाई असर गर्ने ह्युमन कोरोना भाइरस भन्छौँ हामीले, त्यो चाहिँ 7 प्रजातिको मात्रै देखिया छ अहिलेसम्म मान्छेलाई नै असर गर्ने चाहिँ। अब चमेरोहरूमा, अरू जनावरमा त अरू प्रजाति धेरै छन् र प्राय जसो चाहिँ चमेरोमा सुरुमा मतलब धेरै जसोको चाहिँ ओरिजिन चमेरो नै हो कि जस्तो देखिन्छ। अब मान्छेमा देखिएको यो 7औं मान्न पर्यो। योभन्दा अगाडि सार्स, मर्स भन्नेहरू पनि आए र अरू साधारण रुगाखोकी गराउने 4 वटा छन्। त्यही भएर यो कोरोना अहिले आएको चाहिँ नयाँ हो, संसारलाई नै नयाँ हो। त्यही भएर यसको लागि टेस्ट गर्ने विधि चाहिँ संसारमा अरू पहिला कहीँ पनि थिएन। तर पहिल्यै पिसिआर भन्ने पोलिमरेज चेन रियाक्सन भन्ने जुन टेस्ट हुन्छ त्यो टेस्ट गर्ने फेसिलिटी भएको ठाउँमा चाहिँ प्राइमर पुर्याउन सकियो र त्यसलाई चाहिने रिएजेन्टहरू पुर्याउन सकियो भने चाहिँ त्यसलाई टेस्ट तुरुन्तै गर्न सकिन्छ भन्ने हो। हाम्रोमा भएको चाहिँ पुरानो जातको पिसिआर मेसिन, त्यो पनि अहिले बसिराख्या भएर त्यसमा हामीले आफैले परीक्षण गरेका छैन। अहिले भनेको सबै बाहिरबाट आएको र हामीले चाहिँ त्यहाँनिर त्यो भाइरल ट्रान्सपोर्ट मिडियम भन्छ त्यसमा हालेर स्याम्पल उता पठाउँछौँ अथवा आरडिटी बिचमा अलिअलि हामीले त्यहीँनिर गरेका थियौँ। र दोस्रो प्रश्न जुन आयुको कुरा आयो, अब यसमा यो चाहिँ बाहिर निस्किसकेपछि हावामा चाहिँ कुनै यो ल्याबमा गर्दाखेरि चाहिँ 3 घण्टासम्म, मैले अहिले खोकेँ भने 3 घण्टासम्म हावामा रहन सक्छ भन्ने देखिया छ। तर त्यो 3 घण्टाभित्र यही कोठामा उडिरहेको हावाले अर्को मान्छेमा सर्छ सर्दैन भन्ने त्यो ल्याबमा मात्रै गरेको भएर त्यसले रियल लाइफमा कस्तो हुन्छ भनेर त्यो चाहिँ यकिन भइसकेका छैन। तर साधारणतया यो बाहिरको सर्फेसमा चाहिँ हेरेर मेटलमा अलि कुनै मेटलमा अलि कम, जस्तै कप्पर
कम देखिया छ भने स्टिलहरूमा अलि ज्यादा, त्यसरी प्लास्टिकमा अझ ज्यादा गरेर 7-9 दिनसम्म देखिन सक्ने, 2-3 घण्टा अब निस्किने बित्तिकै त हुने भयो, 9 दिन पछाडिसम्म पनि त्यसले चाहिँ अर्को मान्छेमा ट्रान्सफर हुन सक्ने भनिन्छ। त्योभन्दा लामो चाहिँ हुँदैन होला भन्ने देखिया छ अहिलेसम्म। तर 9 दिन भनेको चाहिँ त्यो अलिक एक्सट्रिम कन्डिसनमा भयो। साधारणतया जस्तै म यहाँ बसेको छु भन्ने यहाँनिरबाट 72 घण्टासम्ममा प्राय यहाँ मैले छोएको चिजहरूबाट हराइसक्छ। त्यसै गरी रामेश्वर दुलाल र शर्मिला, रामेश्वर दुलाल सोध्नुहुन्छ नेपालमा कति प्रकारको कोरोना भाइरसहरू पत्ता लाग्यो डाक्टर साहेब भने। अर्को प्रश्न यही शिवी छेत्री सोध्नुहुन्छ कोभिड-19 कोरोना भाइरस अत्यधिक आगो सरह विश्वभरि तीव्र रूपले फैलिएको अवस्था छ, यो नियन्त्रण हुनलाई अझ कति समय लाग्छ होला डाक्टर साहेब बताइदिनुहुन्छ कि भन्नुहुन्छ। हजुर, पहिलो प्रश्न चाहिँ के भन्नुभएको थियो? पहिलो प्रश्न चाहिँ नि नेपालमा कति प्रकारको कोरोना भाइरस पत्ता लाग्यो भन्नुहुन्छ। यो त अब मैले अघि भनिहालेँ, अहिलेसम्म संसारमै मान्छेमा सर्ने चाहिँ 7 प्रजाति हुन्। नेपालमा देखिएको पहिलो बिरामीको चाहिँ पिसिआर टेस्ट मतलब उसको पनि जेनेटिक एनालाइसिस गरेर चाहिँ पठाइएको थियो। त्यो बाहेक अरू नेपालमा त्यसकै अरू कुनै सब टाइप्सहरू छैन भनेर हामीले अनुसन्धान गरेको छैन। त्यो हिसाबले यति ऊ छ भन्ने छैन। अहिले संसारमै पनि 2-3 थरी होलान् भन्ने छ। अब पहिला चाइनाको स्टडी अनुसार चाहिँ एउटा चाहिँ अलिकति भाइरुलेन्ट अलि चाँडै फैलिने खाले, अर्को अलि बिस्तारो फैलिने खाले देखिएको भन्ने छ। र त्यसको हामीले नेपालमा चाहिँ अनुसन्धान भएको छैन। नेपालभरि फैलेको चाहिँ साधारणतया एकै जातको हो कि भन्ने अनुमान छ। र अर्को दोस्रो प्रश्न चाहिँ यो कोरोना भाइरस को जुन के भन्नुभएको थियो उहाँले अर्को प्रश्न पनि गर्नुभएको थियो। दोस्रो चाहिँ नि होइन, यो यत्रो महामारीको रूपबाट फैलिएको छ, यसको नियन्त्रण हुनलाई अझै कति समय लाग्छ भन्ने कुरो समय। हजुर, यो चाहिँ ठ्याक्कै भन्न सक्ने अवस्था छैन। कति धेरै भाइरसहरू जस्तै यो अहिले जति पनि आकलन गरिएको छ यो चाहिँ पहिला अरू भाइरसहरूमा देखिएको, जस्तै इन्फ्लुएन्जाहरूमा कस्तो ट्रेन्ड त्यसले फलो गर्थ्यो त्यो अनुसार एउटा आकलन मात्रै हो, यो अनुमान मात्रै हो। यतिमा यस्तै हुन्छ भन्ने थाहा छैन यो नयाँ प्रजातिको भएको भएर। तर यसमा अहिलेको उसमा हेर्दाखेरि यो चाँडै 2-4 महिनाभित्रमै फैलिन बन्द हुन्छ जस्तो देखिँदैन। यसको मेन कारण चाहिँ के हो भने यो भाइरस नयाँ छ र हामी मध्ये कसैलाई पनि पहिला इन्फेक्ट गरेको छैन। मलाई पहिला यो भाइरस भएको छैन भने मलाई सर्न सक्ने सम्भावना ज्यादा हुने भयो, मतलब मलाई सर्न सक्छ यो। मलाई पहिल्यै यही प्रजातिको रोग लागिसकेको, यही भाइरस पहिला भइसकेको भए चाहिँ मसँग त्योसँग लड्ने प्रतिरोध क्षमता भएको भए त्यो मसम्म सर्दैन थियो। मसँग मलाई सरेन भने मेरो परिवारलाई नसर्न सक्छ मेरो थ्रु चाहिँ भन्ने भयो। त्यसरी त्यो कमी हुन्छ। यसलाई हामीले हर्ड इम्युनिटी भन्छौँ, जुन कम्युनिटीमा लगभग 70-85% मान्छेलाई भयो भने त्यसपछि फैलिने क्रम रोकिन्छ भन्ने हिसाबले। र अब त्यो धेरै मान्छेलाई भइसकेपछि मात्रै फैलिने क्रम चाहिँ कम होला भन्ने छ। अर्को अलिकति भए पनि आश गरिएको चाहिँ इन्फ्लुएन्जाहरू जस्तो अलिकति तापक्रम बढ्यो भने चाहिँ यो भाइरस पनि अलिकति भए पनि सर्ने क्रम चाहिँ कम होला कि भन्ने आश हो। तर त्यो अब यसरी नै हुन्छ भन्ने कसैले पनि भन्न सक्ने अवस्था छैन। त्यही भएर यो चाँडै हराइहाल्ला भन्ने छैन। भ्याक्सिन, राम्रो भ्याक्सिन आयो र सबैलाई त्यो प्रयोग गर्न सकियो भने मात्रै हो। नत्र चाहिँ यो पहिलो फेज जसरी अहिले चाइनामा फेरि केसहरू देखिन थालेछन्, एउटा लहर सकिएपछि फेरि दोस्रो लहर आउन सक्छ भन्ने अहिले त्यो अनुमान गरिराखेको छ। त्यही भएर यति नै समयमा सकिन्छ भन्ने भन्न सकिँदैन। धन्यवाद डाक्टर साहब, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिएर धेरै कुराहरू प्रश्न पारिदिनु भएको छ र दर्शकहरूले धेरै प्रश्न सोध्नु भएको छ। तर मैले सबै प्रश्न डाक्टर साहबलाई पस्कन सकिनँ र आउने दिनमा फेरि अर्को डाक्टर साहबलाई यी प्रश्नहरू पस्कने छु। अन्त्यमा अब म डाक्टर साहबलाई बिदा गर्छु। नमस्कार त डाक्टर साहब। हस्, धन्यवाद, मलाई पनि बोलाइदिनु भयो। हस्, धन्यवाद। हस्, आदरणीय दर्शकहरू, अब हामी वरिष्ठ पत्रकार, लामो समय रेडियो पत्रकारितामा आफ्नो जीवन बिताउनु भएको र धेरै प्रविधिसित, किनभने आजको यो कार्यक्रम अलि बेग्लै किसिमले प्रस्तुत गर्न पनि किन सकिएको छ भने उहाँसित आज यो 10औं एपिसोड सञ्चालन गर्ने बेलामा
फेरि संवाद भयो। संवाद त पहिलादेखि नै भइरहन्थ्यो, तर हामीले पनि यो प्रविधिको ज्ञान अलिक कम हुँदा हुँदै गर्दा गर्दै यसबाट परिष्कृत हुँदै आइयो र आज दीपक अर्याल जो लामो समय सगरमाथा रेडियोसित आबद्ध हुनुभयो र त्यसपछि अहिले पनि चिरपरिचित रूपले आफ्नो कामहरू गरिराख्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। दीपकजी नमस्कार। हजुर नमस्ते रामचन्द्र सर, धेरै खुसी लाग्यो। आज एउटा प्रदान पनि भयो होइन, यहाँले टेक्नोलोजीसँग खेल्दा खेल्दै मसँग जानेको ज्ञान बाँड्न पाएँ। यो मिडिया भनेको चाहिँ नि टेक्नोलोजी पनि हो कि हो? पक्कै पनि। यो कस्तो भने कन्टेन्ट मात्रै भएर पनि हुँदैन, टेक्नोलोजी चाहियो र टेक्नोलोजी मात्रै भएर पनि भने जस्तो हवाईजहाज भयो तर चलाउने मान्छे भएन भने पनि काम लागेन होइन। त्यो हुनाले दुई चिज चाहिँ उत्तिकै महत्त्वपूर्ण हुन्छ। अब हामी हजुर म प्रश्नमा आएँ। अब यहाँलाई नै शिवचन्द्र घिमिरे, सरोज ठकुरी, दिपा ओली, सुरज डङ्गोल, अनिश चौधरी, सुरक्षा रेग्मी, स्वस्तिका ढकाल, प्रणि श्रेष्ठ, सुदन राई सोध्नुहुन्छ, यो लकडाउन खुकुलो बनाउने उपाय के हुन सक्छ? जस्तो काठमाडौँलाई बाहिरबाट मान्छेको आवत जावत ठप्प पारेर भित्र खोल्दा के जोखिम हुन्छ भनेर सोध्नुहुन्छ। सबै साथीहरूलाई धेरै धन्यवाद प्रश्नको लागि। र लकडाउन बनाउने भन्ने कुरो अब जस्तो भनौँ न 46-47 दिन हामी लकडाउनमा बसिसकेका छौँ र स्वाभाविक हो। अब 46-47 दिनसम्म लक्षणहरू देखिएन भनेपछि त्यहाँ कोरोना छैन भनेर बुझ्नुपर्छ। तर कोरोना भनेको त हाम्रो आफ्नो उत्पत्ति यहाँको जेनेरेसन होइन, यहाँबाट जेनेरेट भएको होइन, त्यो त के बाहिरबाट आएको भाइरस हो, यो आएको हो। त्यस कारणले गर्दाखेरि अब लकडाउन खोल्दाखेरि बाहिरको मान्छे आयो भने चाहिँ फेरि फैलिने चाहिँ सम्भावना हुन्छ। यो कसरी फैलिन्छ भन्ने कुरो चाहिँ कस्तो भने मानिलिउँ एउटा हाइपोथेसिस, एउटा मान्छेले 3 जनालाई सार्यो भने 14 दिनभित्र चाहिँ झन्डै 47 लाख मान्छेलाई चाहिँ यो सङ्क्रमित हुन्छ। एउटा सामान्य डेटा, किन एकले 3 जनालाई, 3ले दोस्रो दिन 9 जनालाई, 9 जनाले तेस्रो दिन 27 जनालाई, 27 × 81 यस्तै गरेर त्यो 14 दिनभित्र चाहिँ झन्डै 47-48 लाख मान्छेमा सर्छ। भनेपछि लकडाउन केही कारणले चाहिँ हामी जोगिरहेको हो। नेपालको सन्दर्भमा कुराकानी गर्ने हो भने झन्डै अब 113 अब प्लस हुँदै जाने चाहिँ देखिन्छ। त्योमा कसो गर्न सकिन्थ्यो भने यदि सरकारले जानेको भए अथवा त्यो पद्धति त्यो स्क्रिनिङ गरेको भए र जस्तो मानिलिउँ हामी अहिले टोखा नगरपालिकामा छौँ भने टोखा नगरपालिकामा रुगा खोकी लागेको कतिजना हुनुहुन्थ्यो भनेर चाहिँ 40 दिन अगाडिबाटै सुरु गरेको भए पत्ता लगाइसकेर अनि यहाँ छैन भनेर डिक्लेयर गरेपछि टोखाको वडा नम्बर 1 ओपन गरिदिए फरक परेन। त्यसपछि 2 अथवा आफ्नो वडा हिँडडुल गर्न पायो भने त्यहाँ सहज हुन्थ्यो होइन। त्यसरी चाहिँ एउटा नगरपालिका अथवा अर्को नगरपालिका खोल्दै अब जस्तो अलिक उच्च ठाउँ भएको ठाउँमा पनि खोल्न सकिन्छ। एउटा पछिल्लो रिपोर्ट चाहिँ हिजो म आफैले पनि अन्तर्वार्ता गर्ने क्रममा चाहिँ अलि यो 2500 भन्दा माथि उचाइ भएको ठाउँमा चाहिँ यो चाहिँ हत्तपत्त नपुग्ने भन्ने खालको कुरा पनि आएको छ। अब त्यो वैज्ञानिक हिसाबले आएको चिजलाई त्यो टेस्टेड त्यो क्षेत्रहरू त्यसरी गर्न सकिन्थ्यो। नेपालले चाहिँ क्याटेगोरी गरेर चाहिँ जान सकिन्थ्यो। अहिले हामीले गरिरहेको चाहिँ लकडाउन गरेको छौँ। तर यो लकडाउन कस्तो भइदियो भन्दाखेरि हाम्रो चाहिँ एयरपोर्ट अब जेठ 18 गतेसम्म पछिल्लो बन्द छ। तर हाम्रो भारतीय नाकाहरू जुन छ त्यो भारतीय नाकाहरूबाट चाहिँ मान्छेहरू चाहिँ प्रशस्त नेपालभित्र आइरहेको छ। सँगसँगै तरकारी जन्ने फलफुल जन्ने चिजहरू नेपाल भित्रिएकै छ होइन। अनि यो चिज चाहिँ सरकारको कमजोर, एकातिर लकडाउन अर्कोतिर चाहिँ मान्छेको आवत जावत चाहिँ भइरहेको हुनाले चाहिँ एउटा शङ्काको घेरा भित्र चाहिँ अहिले पनि हामी छौँ। जस्तो काठमाडौँमा एक हिसाबले भने काठमाडौँमा जो एयरपोर्टबाट आउनुभयो त्यति बेला थियो, त्यसपछि चाहिँ काठमाडौँ चाहिँ लगभग शून्य हो। तर काठमाडौँमा मान्छेहरू पास जथाभावी पास पैसामा बिक्री गरेर पास होइन, एउटा पासको 5,000 भन्ने समाचार त आइसकेको छ। यसरी सरकारले चाहिँ यो जुन नियन्त्रण गरेर त्यो गर्न सकेन। त्यसको प्रतिफल चाहिँ हामीले भोग्नु पर्ने हो कि भनेर एउटा डरलाग्दो स्थिति चाहिँ अहिले पनि छ होइन। किन यो बल्ल अहिले बढ्दैछ नेपालमा भनेपछि लकडाउन खुकुलो गर्ने बेला हो, तर समस्या देखिँदै गएको छ। आज अब भोलि कस्तो आउँछ पर्सि हेर्दै जाउँ। अब यो आत्तिहाल्ने कुरो पनि छैन, तर नआत्तिएर पनि भएन। किन सरकारको कमजोरी कारण हामी आम नागरिक त बसेकै छौँ नि, सरकारले भनेअनुसार त हामी घर घरमा बसेका छौँ। तर के भइदियो भन्दाखेरि
यो आवजाव चाहिँ बाहिरबाट मान्छेहरू प्रशस्त आएको हुनाले अझै एउटा शङ्काको घेराभित्र देखिन्छ। त्यसै गरी नरेन्द्र विक्रम राई, भुवन राणा, विष्णु घिमिरे, रमेश लामा, लाक्पा शेर्पा लगायत साथीहरूले सोध्नुहुन्छ, कतै यो लकडाउन राजनैतिक उद्देश्यले यस्तो कडा बनाइएको त होइन? काठमाडौँमा नयाँ केसहरू छैनन् तैपनि कडा छ। सरकार विरुद्ध नारा जुलुस आदिको भय टार्ने उपाय त होइन भन्नुहुन्छ। अब तपाईँले भनेको प्रश्न एकदम ठिक हो। कडा पारिएको छ एक हिसाबले, जसले चाहिँ त्यसलाई मानेर बसेको छ त्यो कडा भएको छ। अर्कोतिर खुल्ला पनि छ। मैले हेर्दाखेरि खुल्ला पनि आजै पनि हेर्ने हो भने प्रशस्त गाडीहरू जाम थियो होइन, सडकमा पुरा जाम थियो। भनेपछि यो कसरी लकडाउन यति धेरै गाडीहरू प्रशस्त चले भन्ने कुरा पनि छ। भनेपछि खुकुलो गर्दै जान खोजेको सरकारको नीति पनि हुनसक्छ। तर मैले अघि नै भने नि, अघिल्लो प्रश्नमा जवाफ दिइसकेँ नि, लकडाउनले मात्रै हामी जोगिएको हौँ होइन। लकडाउन नभएको कति सङ्ख्या पुग्थ्यो होला भनेर परिकल्पना गऱ्यौँ भने निकै ठुलो हुन पनि सक्थ्यो, नहुन पनि सक्थ्यो। यो किन भगवान भरोसामा हाम्रो चलिरहेको छ कि हामी कहाँ कुनै जाँचै भएको छैन। जम्मा 16,000 अहिलेसम्म 4 महिना भयो यो कोरोना फैलिएको विश्वमा। चीनको वुहानबाट सुरु भएको कोरोनाको 4 महिना बितिसक्दाखेरि हामी कहाँ यसको टेस्ट भनेको जम्मा 16,000 PCR टेस्ट चाहिँ भएको छ। यो PCR भनेको चाहिँ पोलिमरेज चेन्ज रियाक्सन होइन, यो चाहिँ उपयुक्त पद्धति हो। यसले चाहिँ फाइन्ड आउट राम्रो गर्छ। तर हामी कहाँ भएको RDT टेस्ट छ, त्यो चाहिँ जुन काम लाग्दैन, जसलाई चाहिँ WHO वर्ल्ड हेल्थ अर्गनाइजेसनले त्यो नगर भनेर भन्दै पनि हामी कहाँ गरिराखेको छ। त्यसैले कुनै आज गर्यो त्यसको रिपोर्ट नेगेटिभ पनि आउन सक्छ, पोजिटिभ पनि आउन सक्छ, त्यो भरपर्दो छैन। तर जुन भरपर्दो छैन त्यही हामीले गरिरहेछौँ। यहाँ अर्को वर्षा शर्मा, शीतल सापकोटा, मल्ल तामाङ, सुस्मिता खड्का, सरिका बानिया, सोनी गुरुङ, प्रकृति खनाल, निरज अधिकारी, लक्ष्मी भट्ट लगायत अनिश पौडेल, एलिसा लगायतले सोध्नुहुन्छ, कोभिड-19 को उपचारका लागि चीनबाट ल्याएको सामान नक्कली पर्यो र भ्रष्टाचार भयो भनियो। भ्रष्टाचार भयो भनेर प्रधानमन्त्रीले रद्द गरेकोलाई फेरि पैसा तिरियो भन्ने हल्ला छ। अब सरकार भ्रष्टाचारमै लिप्त भएको हो कि? र अर्को, लकडाउन गरेको छ, हामी घर घरमा छौँ, यो परीक्षण गर्न हामी अस्पताल आउने हो कि डाक्टर हाम्रो घर घर आउने हो भनेर सोध्नुहुन्छ। दुईटा प्रश्न छ मेजर भनौँ न, त्यहाँ जोडिएको प्रश्न। एउटा चाहिँ भ्रष्टाचार होइन, त्यो चाहिँ भ्रष्टाचार भएको भन्ने कुरा त आयो र कारबाहीको प्रक्रियामा नै गएको छ भनेपछि अब त्यसमा मैले धेरै भनिरहनु पर्दैन। राज्यका संयन्त्रहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अरू निकायहरू, स्वयं स्वास्थ्य मन्त्रालय, संसदका समितिहरू, अब त संसद पनि खुलिसकेका छ, संसदभित्र पनि आवाज उठ्ला होइन। जस्तो विभिन्न ग्रुपहरूलाई के आधारमा ल्याउन सहमति दियो, उनीहरूले के ल्याए, कमसल भयो भन्ने कुरो त हो। अब छर्लङ्ग छ त्यो चाहिँ अब हाम्रा माननीय सांसदज्यूहरूले संसदभित्र उठाउनुहुन्छ भन्ने चाहिँ अपेक्षा गरौँ। विभिन्न समितिहरू छ, हामी सुशासनको कुराकानी गरिरहँदा त्यो पाटो उहाँहरूलाई छोडिदिउँ। र अर्को चाहिँ हामी जाने हो कि उहाँहरू आउने भन्ने कुरामा चाहिँ तपाईँलाई शङ्का लागेको छ मलाई कोरोना अथवा कोरोनाका लक्षणहरू अघि डाक्टर साहबहरूले भने जस्तो देखियो भने तपाईँले सोझै सम्पर्क गर्न सक्नुहुन्छ। यदि त्यो दुईवटा नम्बरहरू पनि सरकारले उपलब्ध गरेको छ, त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। अथवा नजिकको हस्पिटलमा जाँदाखेरि अब प्राइभेट हस्पिटलहरूले अघि त यो सुविधा जो आएको भनेपछि त एडमिट लिँदैनन् होइन। अब समस्या छ। अब सरकारी हस्पिटलहरूमा पनि अब फेसिलिटी छैन, सामग्रीहरू छैन। अब यो जस्तो कर्णालीको हिजो मैले कुरा गर्दाखेरि पनि त्यहाँ यो PCR अथवा भनौँ जुनसुकै टेस्ट सामग्रीहरू चाहिँ उपलब्ध नभएको स्थिति छ। एउटा कुरो सामग्री नभएर नै टेस्ट भइरहेको छैन। यो भएको काम लाग्दैन, जुन RDT भन्नेको त्यसले एक्चुअल देखाउँदैन। तैपनि गरेको छ, त्यो जम्मा 56,000 लगभग भएको छ त्यो टेस्ट। त्यसमा चाहिँ विश्वास गर्न सकिँदैन। जबकि सबभन्दा ठुलो अर्गनाइजेसन वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO ले चाहिँ त्यो नगर, त्यसबाट विश्वसनीय छैन भनिरहँदाखेरि त्यो गरेको अवस्था एकातिर छ भने त्यसको पछाडि पनि अघि तपाईँहरूले भने जस्तो जुन प्रश्न जुन कर्ताले भने जस्तो त्यो किन जुन अनुमति दिएको छैन त्यो भन्नुको पछाडि, त्यो खरिदको पछाडि भ्रष्टाचार होला। अब त्यसको अर्को पाटो भयो।
र जुन पिसिआर पद्धति हो, जुन पिसिआर चाहिँ अस्ति हाम्रो संसद खोल्ने अघिल्लो दिन चाहिँ हाम्रो माननीय सांसदज्यूहरूलाई चाहिँ गरियो होइन। अब उहाँहरूलाई चाहिँ एउटा आवश्यकता भएर अथवा त्योभन्दा प्राथमिकता भन्ने हुन्छ, त्यो प्राथमिकता कतापट्टि थियो राज्यको त्यो आफै बुझ्नु होला भनेपछि त्यो त्यसरी चाहिँ भएको छ। यो अब अलिकति स्थिति सामान्य जस्तो देखिन्छ, असामान्य पनि। भोलि लकडाउनमा मात्रै बसिरहँदाखेरि यसका इम्प्याक्टहरू हुन्छ, मान्छेको रोजगारी गुमिएको छ होइन, आम्दानी छैन भइरहेको छ, धेरै कुराहरू चाहिँ जोडिएको छ। अब यो तपाईँहरूकोले जे कुरा उठाइरहनु भएको छ त्यो एकदम जायज प्रश्नहरू हो। सरकार अलि संवेदनशील हुन चाहिँ जरुरी देखिन्छ मैले हेर्दा चाहिँ। त्यसै गरी यहाँ सिबी छेत्री सोध्नुहुन्छ, कोभिड-19 कोरोना भाइरस महामारीले गर्दा लकडाउन दीर्घकालीन रूपमा रह्यो भने मानवीय जीवनमा धेरै दीर्घ असर हुने अवस्था हुने देखिन्छ। यसलाई सहजीकरण गरेर केही समस्या समाधान गर्न अर्को विकल्प छ कि छैन बताइदिनुहुन्छ कि भन्नुहुन्छ। विकल्प नभए पनि निकाल्नुपर्छ। अब यो कोभिड-19 को सन्दर्भमा विश्वका वैज्ञानिकहरूले जुन प्रयास गरिरहेको छ, अहिलेसम्म यो भाइरस विरुद्ध कुनै पत्ता लगाएको छैन, मलाई जानकारी भए अनुसार छैन। यदि यो भइरह्यो भने यो विश्व अर्थतन्त्र नै एक खालको अस्तव्यस्त भइरहेकोमा यसको रोगको जीवाणुको यो जुन भाइरसको औषधि पत्ता लागेन भने के गर्ने त? सधैँ लकडाउनमा बस्ने त भन्ने प्रश्न एकदम अहम छ। पत्ता नलाग्न पनि सक्छ। भाइरसको अहिलेसम्म कुनै पनि भाइरसको अहिलेसम्म औषधि छैन, उपचार छैन। भाइरस आउँछ जान्छ, सामान्यतः त्यही हो। अर्को सेकेन्डरी इन्फेक्सन नहोस् भन्नको लागि अर्को सप्लिमेन्ट ट्रिटमेन्ट गर्ने मात्रै हो। एउटा कुरो बुझ्नुपर्ने कुरो चाहिँ थियो, यो चाहिँ यो भाइरस चाहिँ कस्तो थियो भन्दाखेरि जनावरमाथि, जनावरबाट मान्छेमा सरेको हुनाले अलिकति यो अरू भाइरस भन्दा फरक हो। तर यो फरक यसकारण हो, अब यसको अनुसन्धानको पाटोमा नेपालको सन्दर्भमा कुराकानी गर्ने हो भने नेपालमा एउटा महत्त्वपूर्ण अब यो मैले पनि यो छलफल चलाएको थिएँ। माइक्रोबायोलोजिस्टहरू हुनुहुन्छ, मेडिकल माइक्रोबायोलोजिस्टहरू, उहाँहरूले यो अनुसन्धान गर्न पाउनु भएको छैन। जस्तो त्रिभुवन विश्वविद्यालयमा एउटा युनिट छ, त्यसै गरी हाम्रो टेकुमा जुन छ, र ती व्यक्तित्वहरूलाई सरकारले जिम्मेवारी दिएको छैन। त्यो पनि एउटा दुर्भाग्य छ। जुन ठाउँमा राइट म्यान राइट प्लेस नभएको अवस्था छ र उहाँले अनुमति पाउनु भएको छैन। यो एउटा गम्भीर प्रश्न चाहिँ उठेको छ। सायद यो अब संसद खुलेको, संसदमा पनि यो कुराहरू उठ्ला भनेपछि यो भोलि पत्ता लागेन भने हामी के सधैँ नेपाली लकडाउन अथवा नेपालको के विश्व अरूमा वैकल्पिक बाटोहरू पनि जान सक्छ। यो यसमा चाहिँ रेसिस्टेन्स पावर बिल्डअप गर्नको लागि, जस्तो अघि रामचन्द्रजीले सुरुमै ल्याउनु भएको थियो, डाक्टर हरिप्रसाद पोखरेल, जस्तो हाम्रो रहिथाने चिज चाहिँ के छ त? हाम्रो इम्युनिटी पावर बढाउने चिजहरू चाहिँ जडीबुटीहरू के छन्? त्यतातर्फ पनि अनुसन्धानको पाटोमा राज्यले चाहिँ टास्क फोर्स बनाएर चाहिँ, मानिलिउँ डाक्टर हरिप्रसाद पोखरेल हुनु होला, डाक्टर बिपी तिमिल सिन्हा नाम चलेको अर्को डाक्टर साहब पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, थुप्रै आयुर्वेदका होनहार विद्वान, उहाँहरूलाई टास्क फोर्स बनाएर चाहिँ के छ त रहिथाने प्रविधि, त्यसले गर्दा चाहिँ हाम्रो जुन इम्युन सिस्टममालाई चाहिँ बिल्डअप गर्छ, त्यतातर्फ पनि लैजानु पर्ला एउटा पाटोबाट। अर्को पाटोबाट हामी कहाँ भएको रिसर्च सेन्टरहरू छ, ती रिसर्च सेन्टरहरूमा पनि यो चाहिँ यसको अनुसन्धान रिसर्च हुनु पर्यो। हाम्रो वैज्ञानिकहरू हामी कहाँ पढेकोहरू चाहिँ बाहिर गएर चाहिँ काम गरिरहेको छ, तिनीहरूलाई झिकाउनु पर्यो होइन। अब यो ब्रेन ड्रेन जुन भएको छ तिनीहरूलाई झिकाएर चाहिँ यसमा गर्न सक्ने यहीँ भएको जनशक्ति, कसको जनशक्ति छ, उनीहरूलाई जिम्मेवारी दिनु पर्यो। अब राजनैतिक रूपमा चाहिँ सबै चिज अहिले मन्त्रालयले हातमा लिएर एउटा मन्त्रीजीलाई, जसलाई पिसिआर भनेको के अथवा त्यो थाहा नभएको, थाहा नहुनु पनि एउटा कुरो होला, उहाँहरू राजनीतिक व्यक्तित्व हो। आफूलाई थाहा छैन भने थाहा भएको मान्छे, वैज्ञानिकहरू चाहिँ साइन्टिस्टहरूसँगबाट सल्लाह लिएर टास्क फोर्स बनाएर जानुपर्छ सबैभन्दा पहिलो। अब अघि डाक्टर साहबले त अलिक आशाको कुरा पनि देखाउनु भयो, ठिक छ, आशा राम्रो हो, तर निराशा पनि उत्तिकै छ। स्क्रिनिङ भएको खै त के भएको छ त? अब लकडाउन खोल्दाखेरि वारेर आउने, जस्तो नाकाहरू हाम्रो खुल्लै छ अहिलेसम्म, नाकामा समस्या छ। जस्तो यो उदयपुरको कसरी आयो केस, अब त नेपालगञ्जको केस कसरी, त्यसको पछाडिपट्टि चाहिँ ट्रेसिङ, अब त्यो चाहिँ देखिँदैन। सरकार गम्भीर भएको चाहिँ मैले चाहिँ देख्दिनँ होइन। अब यो किन हो, कसरी हो, यो चाहिँ अलिकति कस्तो दुरुस्त चाहिँ छैन। राइट म्यान राइट प्लेस नहुँदाखेरि भयो। जस्तो यो पहिला के थियो भन्दाखेरि गृह मन्त्रालयले सोझै यस्तो खालको प्रकोप, एपिडेमिक, महामारी
गृह मन्त्रालयको संयन्त्रबाट चल्थ्यो। अहिले ठ्याक्कै त्यो गृह मन्त्रालयको सञ्जाललाई ब्रेक गरेर उच्च स्तरीय एउटा समिति बनाइयो र यसले फङ्सन गर्न किन सकेका छैन भने यो उच्च स्तरीय समिति स्वास्थ्य मन्त्रालय अन्तर्गत र स्वास्थ्य मन्त्रालयको स्थिति हेर्यो भने स्वास्थ्य मन्त्रालयको सचिव र विभागीय प्रमुखको बोलचाल नै छैन। अनि त्योभन्दा अर्को निकायसम्म यो समन्वय छैन। समन्वय नभएको कारणले यो फङ्सन हुन नसकेको एउटा कारण त्यो पनि हो र त्यसले गर्दा खरिद प्रक्रिया पनि मिलेन। त्यो सबै चिज चाहिँ बिग्रिँदै गएर यस्तो अवस्था आएको छ। भगवान भरोसाको कारणले गर्दा मात्रै हामी जोगिएको हो। हाम्रो सरकारी संयन्त्र कारणले हामी जोगिएको होइनौँ कि हाम्रो परिस्थितिले गर्दा मात्रै हामी जोगिएको। अझै पनि आजका मितिसँग पनि त्यो संयन्त्रले राम्रोसँग फङ्सन गर्दैन। डाक्टर साहबहरू हामीसँग लाइभमा बोल्नुहुन्न, तर अप्रत्यक्ष रूपमा भन्दाखेरि चाहिँ हामीसँग केही छैन, यो त यसरी चलिरहेछ भनेर गुनासो गर्नुहुन्छ। अनि यो खालको चेन्ज छ। र अनि अर्को 3वटा सरकार छ हामीसँग, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार। अब यो अरू सरकारहरूको चाहिँ के यसमा यो रोग नियन्त्रणमा जुन खालको भूमिका हुनु स्थानीय सरकारले पनि केही गर्न सकेको देखिएन र प्रदेश सरकार त कहाँ छ लाइट बालेरै खोज्नुपर्ने स्थिति देखियो र केन्द्रीय सरकारले अब अधिकारै लिएको हुनाले केन्द्रीय सरकारका गतिविधिहरू छन् हैन, प्रयास गरेको देखिन्छ, उहाँहरू प्रयास गर्नुहुन्छ। त्यो संयन्त्र नमिलेको हुनाले फेरि सरकार पनि अस्थायी सरकार र स्थायी सरकार भन्छु म। यो राजनैतिक रूपमा भएको सरकार चाहिँ अस्थायी सरकार। अस्थायी सरकारले स्थायी सरकारको मर्म बुझ्न नसक्दाखेरि यो फङ्सन नहुँदो रहेछ भनेको त्यति बलियो सरकार भनिँदा पनि फङ्सन भएन नि त, किनभने स्थायी सरकारको भित्रको त्यो समन्वय छैन, उहाँहरूको बोलचाल छैन अथवा कर्मचारी समायोजनको देखि जुन एउटा पीडा छ अथवा त्यो पोखिरहनु भएको छ, त्यो कारणले पनि यो फङ्सन नभएको चाहिँ मेरो एनालाइसिसले चाहिँ त्यो बताउँछ। र त्यो यो हुनाले यो हामी लकडाउन खोल्ने अघि मैले भने जस्तो टोल अथवा वडा त्यसरी जान चाहिँ सकिन्छ, तर बाहिरको मान्छे जस्तो अब भारतमा आज रेकर्ड हेर्ने भने भारतमा पनि 2114 जनाको मृत्यु भइसकेको छ अहिलेसम्म। अझै त्यो न्यू केसेसहरू चाहिँ बढिरहेको छ भारतमा। अब अमेरिकामा मात्रै 80,000 भन्दा बढीको मृत्यु भइसकेको छ। टोटल विश्वले 2,81,000 भन्दा बढीको चाहिँ मृत्यु भएको छ। यो यति खतरनाक रूपमा यो अगाडि बढिरहेको छ। भनेपछि यस्तो परिस्थितिमा हामी त एउटा हामीसँग अहिलेसम्म डेथ रेट छैन, तर नेपालीहरू 78 जना नेपालीहरूको मृत्यु भइसकेको छ र बेलायतमा मात्रै नेपाल बाहिरको हो यो तथ्याङ्क 51 जनाको तथ्याङ्क छ भने न्युयोर्क अमेरिकामा पनि एउटा हाइटेक कन्ट्रीहरूमा पनि नेपालीहरूको मृत्यु भएको छ। भनेपछि यो स्थिति छ। भोलि हामी कहाँ अमेरिका जस्तो, जापान जस्तो, अहिले फेरि कोरिया जस्तो जहाँ हाई साउन्ड हाई टेक्नोलोजी भएको ठाउँमा त यस्तो स्थिति छ भने हामी कहाँ यो फैलिएको छैन, फैलियो भने के हुन्छ भन्ने चाहिँ एउटा अहम प्रश्न चाहिँ छ। अब यतिखेर पत्रकारहरू पनि फ्रन्ट लाइनमा बसेर रिस्क लिएर काम गर्न परिरहेको छ। यो पत्रकारहरूको लागि सुरक्षाको जुन किसिमको प्रबन्ध हुनुपर्ने त्यो प्रबन्ध भएको देख्नुहुन्छ, अर्थात् उनीहरूलाई सामानहरूको पर्याप्त मात्रामा प्राप्ति छ या छैन, उनीहरू कसरी रिपोर्टिङ गरिरहेका छन्? अब यस्तो छ, अब मोडालिटीहरू चेन्ज भएको छ। कतिपय चाहिँ अब मल्टिमिडिया यस्तो डिजिटल हिसाबबाट पनि रेडियो टेलिभिजनहरूलाई चाहिँ सजिलो पनि भएको छ। अब पत्रिकाहरू जसले डेप्थ रिपोर्टिङ गर्छ फिल्डमै जानुपर्ने पनि हुन्छ। यो घरमै बसेर मात्रै सबै कुरा तथ्य आउँदैन। अब कतिपय अब जस्तो भ्रष्टाचारको कुरा अघि जोड्नु भएको थियो नि, यस्ता कुराहरू जान त पत्ता लगाउनु त मन्त्रालयमै पुग्नु पर्यो, कहाँ के भइरहेछ। अब जस्तो अस्ति प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो कसरी पत्रकारले थाहा पाए सिडिओलाई भने जस्तो पत्रकारले त थाहा पाउँछ नि, पत्रकारको आफ्नै संयन्त्र हुन्छ। पत्रकारले त यस्तो बेलामा त झन् चनाखो भएर बढी फ्रन्ट लाइनमा बसेर जस्तो सुरक्षाकर्मी, पत्रकार, अब यो मेडिकल कम्युनिटी जस्तो डाक्टर साहबहरू जो हुनुहुन्छ त्यो फ्रन्ट लाइनमा मान्छेहरूलाई त सधैँ पनि एउटा एक खालको रिस्क नै हुन्छ। अचम्मको कुरा एउटा सेयर गरिहाल्छु। अस्ति मैले जुन संसद यो अधिवेशन चल्नु अगाडि चाहिँ टेस्ट हुँदाखेरि त्यहाँ पत्रकारहरू पनि थिए, पुगेका थिए। सांसदज्यूहरू अथवा त्यहाँको कर्मचारीको टेस्ट चाहिँ गरियो, पत्रकारको चाहिँ गरिएन। त्यहाँ मैले पनि सोधेको थिएँ उहाँहरूलाई टेस्ट हुन्छ भन्दा हुँदैन, पत्रकार भनेको त्यहाँभित्र नै त्यो दायराभित्र पत्रकार परेन होइन, भनेपछि त्यो नेग्लेक्ट नै गरियो। अब यो 3 नम्बर प्रदेशको हकमा चाहिँ अब पत्रकारै एउटा सञ्चार रजिस्ट्रार भएको हुनाले चाहिँ अलिकति प्रयास चाहिँ हाम्रो रेवती सापकोटाजीले केही गरेको जस्तो चाहिँ देखिन्छ 3 नम्बरको हकमा। अन्यत्र अरू प्रदेशमा चाहिँ त्यो देखिँदैन, कहीँ व्यक्तिगत रूपमा बाँडेको, संस्थागत रूपमा बाँडेको देखिन्छ। अब कस्तो हुनाले त्यही
मर्म चाहिँ थाहा पत्रकारको मर्म बुझेको मान्छे चाहिँ त्यहाँ भयो भने त्यो हुनेहरू हो होइन, अन्यथा चाहिँ नहुने हुनाले पत्रकारहरूलाई पनि अप्ठ्यारो छ, उहाँहरू जोखिममा चाहिँ रिपोर्टिङ गरिरहनु भएको छ। अब यस्तो अवस्थामा चाहिँ कहाँ के भइरहेछ भन्ने कुरा भित्री कुरा खोतल्ले ल्याउनु पनि पत्रकारको जिम्मेवारी। अरू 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 संयन्त्रहरू चाहिँ घरमा बसे हुन्छ, पत्रकारहरू चाहिँ जहिले पनि वाचडगको भूमिका खेल्नुपर्ने भएको हुनाले चाहिँ उहाँहरू जोखिममै हुनुहुन्छ होइन। जस्तो विभिन्न खालको धम्कीदेखि आउनेदेखि लिएर होइन, यो रोगको त आफ्नो ठाउँमा रिपोर्टिङ गरेर जाने ठाउँमा आफू सुरक्षित भएर जानु बुझेकै हुनुहुन्छ पत्रकारहरू, आफ्ना संयन्त्रहरू प्रयोग गरेर जानुहुन्छ। तर यो पछाडि चाहिँ जस्तो अब कति अहिले चाहिँ राहतको कुरा छ, राहत बाँड्ने कुरा कसरी त्यो हेर्नु पनि पत्रकारको दायित्व हो, किन स्थानीय निकायले बाँडिरहेको राहत पनि त्यति त्यो डिस्क्रिमिनेट नै देखिन्छ, किनभने त्यति त्यो राम्रो तरिकाले बाँडेको चाहिँ देखिँदैन। भोलि अब त्यसको पनि अनुसन्धान गर्नुपर्ने पाटो देखिन्छ। कति बाँडे होइन, बाँडेको त रेकर्ड छ, खर्च भएको त रेकर्ड छ, तर कसलाई बाँडेर कसले कति पायो भने त भोलि त रिजल्ट आउँछ नि त, त्यो पनि एउटा अनुसन्धानको पाटो छ होइन। सायद अहिले त त्यो पनि गरेको छ भने यो धेरै जोखिमको कुरा हो, रिपोर्टरहरूको लागि धेरै जोखिमको कुरा छ। हो, यसरी यतिखेर अब पत्रकार भनौँ अर्थात् डाक्टर, नर्स, सुरक्षाकर्मी जो बाहिरै बसेर काम गर्न पर्ने परिस्थिति छ, उहाँहरूको स्वास्थ्य अत्यन्तै गम्भीर अवस्थामा पनि हुन सक्ला र जति साधन स्रोतहरू छन् ती साधन स्रोतहरू उहाँहरूमा नै केन्द्रित गर्नुपर्ने अवस्था होइन। म केही कुरा रामचन्द्रजी थप्छु, प्रश्न मलाई लागेको कुरा जस्तो कतिपय पत्रकारहरू हामी कहाँ रेडियो स्टेसनहरू धेरै छ होइन, कम्युनिटी रेडियोहरू, ब्रोडकास्टिङ मिडियाहरू, टेलिभिजनहरू, थुप्रो रेडियो मिडियाहरू चाहिँ छ। तर त्यो मिडियामा कतिपयको जागिर रोजगारी छुटेको छ यो कोरोना भाइरसको कारण। मिडियाकै जबहरू अथवा मिडिया हाउसहरू पनि चल्ने अवस्था छ, किनभने उहाँले विज्ञापन नपाउँदाखेरि त्यो पनि दोहोरै छ, पत्रकारको जागिर घुम्नु र मिडिया हाउस चल्न नसक्नु दोहोरै छ। त्यो एउटा चुनौती चाहिँ मिडियालाई लागि थपिएको छ। जस्तो मैले केही दिन अगाडि एक हप्ता अगाडि यो कम्युनिटी रेडियोहरू कसरी सस्टेन गर्ने भन्ने कुरामा, जस्तै चितवनका केही रेडियोहरूलाई दिने क्रममा चाहिँ उहाँहरूलाई गाह्रो छ भने राज्यले कम्युनिटी रेडियो भनेको त जनताको आवाज हो, आवाज बिनको आवाज भएको हुनाले ती रेडियोलाई बचाउनको लागि चाहिँ राज्यले चाहिँ केही बजेटको व्यवस्था गर्नुपर्छ भने त अब बजेट पनि आउँदैछ भने त्यो हेरिदिनुपर्छ भन्ने चाहिँ स्थानीय सरकारले अथवा प्रदेश सरकारले अथवा केन्द्रीय सरकारले, यो चाहिँ मेरो आफ्नो माग पनि हो। हामीलाई जसले सूचना प्रवाह गरिरहेको छ, स्वास्थ्य, शिक्षा, यो एउटा कम्युनिटी रेडियोको पाटोमा थियो। अनि अर्को कुरो म जोडिहाल्छु, अब 55,000 भन्दा बढी विदेशीहरू चाहिँ नेपालबाट बाहिरिएका छन्, आफ्नो देशमा गइसकेको तथ्याङ्क आएको छ। तर हाम्रा नेपालीहरू जो बाहिर छन् उहाँहरू चाहिँ देशमा आउन पाऊँ भनेर चाहिँ गुहार गरिरहनु भएको छ। हाम्रो सरकारले त्यो एउटा न्यूनतम मानव अधिकार, एउटा संवैधानिक अधिकार, जो एउटा नागरिक म मेरो देशमा आउँछु भन्दा पाइरहेको छन्। यो ठुलो मुद्दा हो। यो हामी कहाँ हुन त राष्ट्रिय मानव अधिकार आयोग भन्ने छ, त्यो आयोगले के हेरेर बसेको छ। म तपाईँ मार्फतै आयोगले पनि यो एकदम यो कुरालाई चाहिँ सिरियसली लियोस्। म त सरकारलाई पनि यो भन्न चाहन्छु। एकजना डाक्टर साहबको मैले एउटा भिडियो रेकर्ड हेरिरहेको थिएँ। उहाँहरू सरकारकैले सायद तालिममा पठाएको त, सिकागोमा उहाँ जानुभएको थियो, उहाँको तालिम सकियो, उहाँ नेपाल फर्किनलाई अब अमेरिकामा 1 महिनादेखि अर्काको उसमा चाहिँ बसिरहनु भएको छ। उहाँले रुँदै एउटा कारुणिक रूपमा भिडियो चाहिँ गर्नु। त्यस्तो मान्छेहरूलाई उहाँ लगायत, उहाँ त एउटा प्रतिनिधि पात्र मात्रै भयो, वीर हुनुहुन्छ उहाँ, र उहाँ लगायत थुप्रै नेपालीहरू त्यस्तो अवस्थामा छन्, बाहिर गएको भन्नाले त्यो ल्याउने दायित्व चाहिँ राज्यको छ। अविलम्ब राज्यले चाहिँ त्यतातर्फ कुन कुन देशमा कति नेपालीहरू छन् त्यो फर्कन चाहनेहरूलाई चाहिँ ल्याउने व्यवस्था गरोस् भन्ने चाहिँ मेरो एउटा माग हो। भने यो बाहेक अरू अब रोजगारी घुमेको, अब अलिकति पोस्टको कुरा गऱ्यौँ भने अब नेपाली लकडाउन खुलेपछि नेपालीहरू फर्किने क्रम हुन्छ, त्यता बेला व्यवस्थापनको कुरा हुन्छ, उहाँहरूको रोजगारीको कुरा होला, त्यतातर्फ पनि बजेट कसरी आउँछ। अब बजेट आउने भएको हुनाले मेरो ध्यान चाहिँ तपाईँलाई त्यहाँ केन्द्रित पनि गर्नु छ, सरकारले अब बजेट कसरी ल्याउँछ, यो कोरोना पछिकोलाई पनि केन्द्रित गरेर चाहिँ बजेट ल्याउनु पर्ने हुन्छ। हाम्रो अर्थतन्त्र भनेको कृषिमा आधारित हो, तर कृषि जस्तो नेग्लेक्टेड चाहिँ अरू केही पनि छैन। कृषिको जस्तो अहिले एउटा उदाहरण दिन्छु, अहिले छ्याप्ती चाहिँ काठमाडौँमा भारतबाट फलफुलहरू चाहिँ प्रशस्त पाइन्छ, तरकारीहरू प्रशस्त पाइन्छ। भारतबाट चाहिँ तरकारीहरू चाहिँ ल्याउन दिने, तर यहीँ नेपालीले उत्पादन गरेको तरकारीहरू चाहिँ कुहिएर ट्र्याक्टर लगाएर फालेको स्थिति। तपाईँ यहीँ काठमाडौँको हकमा कुरा गर्नुहुन्छ भने
नजिकको छिमेकी जिल्ला भक्तपुरमा ट्र्याक्टर लगाएको देखिहाल्नुभयो यहाँले। त्यहाँ काउली चाहिँ कुहिएर बिक्री नभएर भएको चाहिँ दुध पोखेको, चिप्ले भेन्डी फालेको, यावत कुराहरू चाहिँ छ। सरकारले यसको व्यवस्थापन गर्न सकेन। त्यो दुःखद पक्ष हो। किसानलाई एउटा मार परेको छ। एकातिर नेपाली किसानको चाहिँ उपजहरू अन्डा कुखुरा बिक्री भएको छैन भने अर्कोतिर चाहिँ भारतबाट खुलेआम चाहिँ ल्याउन दिएको छ। यो किन? यसको पछाडि यो बिचौलियाहरूको कारणले भएको छ। सरकारको ध्यान आकर्षण यसमा पनि म गराउन चाहन्छु रामचन्द्रजी मार्फत। किनभने व्यापक रूपमा हामीले आज छलफल गरियो र दीपकजीले धेरै महत्त्वपूर्ण कुराहरू चाहिँ नि भन्नुभएको छ। दीपकजी, अब हाम्रो समय लगभग सकिएको छ। अब हामी बिदा हुने समय पनि आइपुगेको छ। यतिखेर वरिष्ठ पत्रकार दीपकजी हामीसित, दीपक अर्याल हामीसित हुनुहुन्छ। प्रश्नहरू पनि थुप्रै आएका छन्। अब प्रश्न अब भोलिका दिनमा आउनुहुने पत्रकारजीहरूसित हामी सोध्नेछौँ। अब आजलाई दीपकजी। ठिक छ रामचन्द्रजी, मलाई पनि एउटा आफ्नो कुराहरू मैले हेरिरहँदाखेरि जुन अब धेरै कुराहरू छन्। अहिले छोटो समय धेरै कुरा गर्न त सकिएन। तैपनि अब राज्यले चाहिँ हेर्नुपर्ने क्षेत्रहरू जहाँ जहाँ भिक्टिम, मैले ज्येष्ठ नागरिकको कुरा उठाउनै पाइनँ, किनकि म आफू ज्येष्ठ नागरिकमा पनि काम गर्छु। ज्येष्ठ नागरिकको अवस्था कस्तो छ भन्ने कुरा, उहाँहरूको उपचारमा जस्तो अब औषधि पाइराख्नु भएको छैन, यसै त महँगो छ, त्यो उहाँहरूको गुनासो छ। अर्को डिसेबिलिटीको कुरा छ। अपाङ्गता भएका व्यक्तिहरूको धेरै ठुलो समस्या छ। राज्यले त्यता जसलाई सुरक्षा, एक्स्ट्रा हेल्प चाहिन्छ, एक्स्ट्रा फेसिलिटी चाहिन्छ, उहाँहरूतर्फ पनि राज्यको ध्यान आकर्षण गराउन चाहन्छु। थुप्रै कुराहरू छन्। यति नै। अब तपाईँको समयको पाबन्दीले गर्दा मैले पनि धेरै कुरा राखिनँ, तर जसलाई बढी सहयोग चाहिन्छ त्यतातर्फ चाहिँ यहाँहरूको ध्यान जाओस्। तपाईँ मार्फत, यो कार्यक्रम मार्फत पनि केही न केही अवश्य पनि आवाज उठेको छ। यति भन्दै म पनि बिदा हुन्छु। हस्, नमस्कार। नमस्कार। अब आदरणीय दर्शकहरू, दीपक अर्याल पनि हामीसित बिदा भइसक्नु भएको छ। डाक्टर हरिप्रसाद पोखरेल, डाक्टर सबिन थपलिया र वरिष्ठ पत्रकार दीपक अर्यालजीसितको संवाद आजको हाम्रो सकिएको छ। धेरै प्रश्नहरू पनि आएका छन् र आएका प्रश्नहरूलाई हामीले आउने अङ्कमा फेरि प्रस्तुत गर्ने नै छौँ। तर पनि फेरि पनि यहाँहरूले हाम्रो कार्यक्रम कस्तो भयो, यसको टिप्पणी, समीक्षा सबै किसिमले गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। हामीलाई प्राविधिक रूपले सहयोग गर्ने साथीहरू प्रथम बोगटी, शाश्वत घिमिरे, पूर्णिमा घिमिरे लगायत आजको कार्यक्रम यही समापन गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।